ग्रामरको बारेमा चाहिँ हेर्छौँ है। ल्याङ्ग्वेज चाहिँ अझ नेक्स्ट च्याप्टरमा हेर्छौँ। बेसिकली ग्रामर चाहिँ हामी चाहिँ यो च्याप्टरमा चाहिँ हेर्छौँ। सो हाम्रो ट्युरिङ मसिनले चाहिँ एक्सेप्ट गर्ने ग्रामर भनौँ अथवा ल्याङ्ग्वेज विच इज एक्सेप्टेड बाई ट्युरिङ मसिन जसले जेनेरेट गर्छ त्यो ल्याङ्ग्वेज जेनेरेट गर्ने ग्रामरलाई चाहिँ हामीले अनरेस्ट्रिक्टेड ग्रामर भनेर भन्छौँ। अब यो हामीले इन्ट्रोडक्सन क्लासमा चम्स्की हायरार्की अफ ग्रामर भनेर मैले भनेको थिएँ है। सो चम्स्की हायरार्की अफ ग्रामरमा चाहिँ भएको टाइप 0 ग्रामरलाई चाहिँ हामीले अनरेस्ट्रिक्टेड ग्रामर भनेर भन्छौँ। यसलाई चाहिँ अरू नामले चिन्नु पर्यो भनेदेखि चाहिँ हामीले सेमिथाई है, टाइप 0 और फ्रेज स्ट्रक्चर्ड ग्रामर भनेर पनि भन्छौँ है। जे भने पनि हुन चाहिँ अनरेस्ट्रिक्टेड ग्रामर नै हो, खालि यसलाई हामीले विभिन्न डिफ्रेन्ट नामहरू युज गरेर पनि चिन्न सक्छौँ है। सो यो ग्रामर भनेको चाहिँ चम्स्कीको हायरार्कीमा सबैभन्दा टपमा बस्ने ल्याङ्ग्वेज भयो अथवा ग्रामर भयो। यसले चाहिँ रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज र सिम्पली रिकर्सिभ ल्याङ्ग्वेज जेनेरेट गर्छ जुन चाहिँ हाम्रो ट्युरिङ मसिनले एक्सेप्ट गर्छ। अब यसलाई अनरेस्ट्रिक्टेड ग्रामर चाहिँ किन भनेको त भन्दाखेरि चाहिँ यो ग्रामर बनाउने बेलामा चाहिँ देयर इज नो रेस्ट्रिक्सन इन इट्स प्रोडक्सन रुल। प्रोडक्सन रुलमा केही पनि तिम्रो रेस्ट्रिक्सन छैन एक्सेप्ट फर तिम्रो चाहिँ लेफ्ट ह्यान्ड साइडको सिम्बल चाहिँ कहिले पनि इम्टी हुनु हुँदैन। जस्तै अब हामीले अगाडि प्रोडक्सन रुलहरू लेख्दाखेरि ए इम्प्लाइज बी भनेर लेखाएको छ भने यो लेफ्ट ह्यान्ड साइड भयो, यो राइट ह्यान्ड साइड भयो भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ कहिले पनि इम्टी हुनु भएन। दिस सुड नेभर बी इक्वल टु इम्टी। यो भन्दा बाहेक अरू केही पनि हामीसँग रेस्ट्रिक्सन्सहरू चाहिँ छैन प्रोडक्सन रुलमा। देयरफोर यसलाई चाहिँ अनरेस्ट्रिक्टेड ग्रामर चाहिँ भने। प्रोडक्सन रुलमा चाहिँ कुनै प्रकारको रेस्ट्रिक्सन नभएको कारणले गर्दा यसलाई चाहिँ हामीले अनरेस्ट्रिक्टेड ग्रामर भनेको। अब यसलाई पनि डिफाइन गर्नु पर्यो फर्मली भन्यो भने चाहिँ लाइक एनी अदर ग्रामर यो ग्रामर पनि 4 ट्युपल नै हो। यसमा पनि भिटिपिएस नै हुन्छ। त्यो भिटिपिएस भने चाहिँ के र प्रोडक्सन रुलको फर्म कस्तो हुन्छ चाहिँ हामीले है। सो फर्मली हामीले अनरेस्ट्रिक्टेड ग्रामरलाई डिफाइन गर्नु पर्यो भने यसलाई पनि जी इज इक्वल्स टु भिटिपिएस नै भन्छौँ। वेयर भी भनेको हाम्रो लागि के भयो त सेट अफ नन टर्मिनल सिम्बल नै हो। अगाडिको जस्तै अ फाइनाइट सेट अफ नन टर्मिनल सिम्बल भयो यो भने टी भनेको अगाडिको जस्तै फाइनाइट सेट अफ टर्मिनल सिम्बल्स अनि एस भनेको स्टार्ट सिम्बल भइहाल्यो स्ट्रिङ जेनेरेसनको लागि जुन पोइन्टबाट स्टार्ट हुन्छ त्यो भयो। र पी भनेको चाहिँ के हुन्छ त भन्दा इट कन्सिस्ट अफ प्रोडक्सन रुल है। पी कन्सिस्ट अफ द सेट अफ प्रोडक्सन रुल्स set of production rules of the form। production rule को form चाहिँ कस्तो हुन्छ त भन्दा alpha implies beta है, where both alpha and beta are arbitrary string of grammar symbol। where alpha and beta are arbitrary string of grammar symbol such that एउटै कन्डिसन चाहिँ के हो त भन्दा अल्फा शुड नेभर बी इक्वल टु इम्टी। अब यो वेयर अल्फा एन्ड बिटा आर आर्बिट्रेरी स्ट्रिङ अफ ग्रामर सिम्बल भने चाहिँ कस्तो त भन्दा यो भन्दा अगाडि तिमीले जति पनि ग्रामर देख्यौ के देख्यौ त भन्दा लेफ्ट ह्यान्ड साइडमा एउटा सिम्बल हुन्थ्यो, राइट ह्यान्ड साइडमा के हुन्थ्यो या त टर्मिनल हुन्थ्यो या त टर्मिनलको स्ट्रिङ हुन्थ्यो हैन, या चाहिँ के हुन्थ्यो नन टर्मिनलको यसरी स्ट्रिङ हुन्थ्यो और टर्मिनल र नन टर्मिनल सिम्बलको यस्तो मिक्स खालको स्ट्रिङ देख्थ्यौ तिमीले है पहिला पहिला प्रोडक्सन रुल हेर्दा। अब यहाँ अनरेस्ट्रिक्टेड ग्रामरले चाहिँ अल्फा एन्ड बिटा आर आर्बिट्रेरी स्ट्रिङ अफ ग्रामर सिम्बल भन्नुको अर्थ चाहिँ के हो त भन्दा अनरेस्ट्रिक्टेड ग्रामरसम्म आइपुग्दा चाहिँ अब लेफ्ट ह्यान्ड साइडमा जहिले पनि एउटा मात्रै नन टर्मिनल सिम्बल हुनुपर्छ भन्ने इज नट नेसेसरी। लेफ्ट ह्यान्ड साइडमा तिमीले अब कसरी बनाउन सक्छौ त भन्दा एस इम्प्लाइज एबिसी टाइपले त बनाउन पाइहाल्यो, यो त अगाडि पनि देखेकै हो। डिफरेन्स यसमा के देख्छौ त भन्दा तिमीले लेफ्ट ह्यान्ड साइडमा पनि यसरी बिसी इम्प्लाइज सिबी भनेर रुल बनाउन सक्छौ और सिम्पली बिसी इम्प्लाइज बिबी भन्ने रुल पनि बनाउन सक्छौ भनेको यतापट्टि, अथवा एक्स
y z implies abc भनेर बनाउन सक्छौ। सो लेफ्ट ह्यान्ड साइडमा पनि तिम्रो स्ट्रिङ अफ ग्रामरको सिम्बल हुन सक्छ भने राइट ह्यान्ड साइडमा स्ट्रिङ अफ ग्रामरको सिम्बल त पहिला पनि भएकै हो हैन। तर लेफ्ट ह्यान्ड साइडमा पनि यसरी एउटा मात्रै नन टर्मिनल सिम्बल नभएर दुईटा टर्मिनल सिम्बलको कम्बिनेसन पनि हुन सक्छ, नन टर्मिनल सिम्बलको कम्बिनेसन पनि हुन सक्छ, एउटा टर्मिनल र नन टर्मिनल सिम्बलको कम्बिनेसन पनि हुन सक्छ। तिमीलाई जे चाहिएको छ तिम्रो स्ट्रिङ जेनेरेसन गर्नको लागि चाहिँ पोसिबल जे रुल बनाउन सकिन्छ हामीले अनरेस्ट्रिक्टेड ग्रामरमा बनाउन सक्छौँ। ओन्ली कन्डिसन भने चाहिँ के हुनु पर्यो, यो लेफ्ट ह्यान्ड साइडको सिम्बल चाहिँ इम्टी हुनु भएन। भन्नुको अर्थ इम्टी इम्प्लाइज एबिसी हुनु भएन। त्यो भन्दा बाहेक चाहिँ हामीले जस्तो खालको प्रोडक्सन रुल पनि बनाउन सक्छौँ। त्यही भएर चाहिँ यसलाई अनरेस्ट्रिक्टेड ग्रामर भनेर भनेको। उसको प्रोडक्सन रुलमा देयर इज नो रेस्ट्रिक्सन, सो देयरफोर यसलाई हामीले अनरेस्ट्रिक्टेड ग्रामर भन्यौँ। सो यस्तो प्रकारको ग्रामर युज गरेर चाहिँ आफूलाई चाहिएको हिसाबले ल्याङ्ग्वेज जेनेरेट गर्नको लागि चाहिँ हामी प्रोडक्सन रुल्सहरू चाहिँ बनाउन सक्छौँ। एउटा सिम्पल एक्जाम्पल यसको हामी हेर्छौँ भनेदेखि जस्तै मसँग एउटा चाहिँ ग्रामर छ अरे सी इज इक्वल्स टु VTPS हो भने यसको P भनेर चाहिँ कस्तो हुन सक्छ त भन्दाखेरि चाहिँ तिम्रो where P consists of कस्तो कस्तो प्रोडक्सन प्लेसमा हुन सक्छ त भन्दा स्टार्ट सिम्बल त हामीलाई चाहियो, स्ट्रिङ जेनेरेसन त जहाँबाट सुरु गर्नुपर्ने हो त्यो त हामीलाई चाहियो। सो यसमा चाहिँ A X Y फलोड बाई A एउटा प्रोडक्सन रुल हुन सक्ला। त्यसपछि सिम्पली एक्स, अब यतापट्टि लेफ्ट ह्यान्ड साइडको लागि त हामीसँग रेस्ट्रिक्सन नै छैन, सिम्पली एउटा नन टर्मिनल सिम्बल पनि आउन सक्छ। सो BA XYB भनेर मैले प्रोडक्सन रुल बनाएँ। अर्को भनेको Y इम्प्लाइज XAB भनेर प्रोडक्सन रुल बनाएँ। यस्तो खालको प्रोडक्सन रुल हामीले पहिला पनि देखेको हो। अब फरक के हुन सक्छ त भन्दाखेरि यो AX को ठाउँमा सब्स्टिट्युट गर्नलाई भनेर मैले यसरी लेफ्ट ह्यान्ड साइडमा AX भनेर पनि बनाउन सक्छु र यो AX को ठाउँमा म BAA राखिदिन्छु भनेर प्रोडक्सन रुल बनाउन सकिन्छ। सिमिलरली अब अर्को तिमीलाई जे चाहिन्छ B, अब B क्यापिटल Y अनि B इम्प्लाइज ABAB भन्ने प्रोडक्सन रुल बनाउन सकिन्छ है। अब यसबाट मानौँ मलाई लेट W चाहिँ के जेनेरेट गर्नुपर्ने छ त भन्दाखेरि BAA हो फलोड बाई दुईटा BA, त्यसपछि फलोड बाई B अनि तीनटा A, त्यसपछि दुईटा B अनि ABA। मानौँ मलाई यस्तो खालको स्ट्रिङ चाहिँ नै जेनेरेट गर्नुपर्ने छ भने मैले यो स्ट्रिङ जेनेरेट गर्ने हिसाबले चाहिँ मैले यो प्रोडक्सन रुल बनाइरहेको छु। सो अब यो प्रोडक्सन रुलले कसरी काम गर्छ त भन्दा स्ट्रिङ जेनेरेसन कसरी हुन्छ त भन्दा स्टार्ट त जहिले पनि के हुनु पर्यो, स्टार्ट सिम्बलबाट नै हुनु पर्यो। सो स्टार्ट सिम्बलबाट AX YA अप्सन मसँग। अब म यहाँ के गर्न सक्छु, AX को ठाउँमा BAA ले सब्स्टिट्युट गर्न पाउँछु हो। सो म BAA ले सब्स्टिट्युट गरिदिन्छु, रिमेनिङलाई एज इट इज राखिदिन्छु। यहाँ मैले रुल कुन युज गरेँ त AX इम्प्लाइज BAA भन्ने रुल युज गरेँ है। अब नेक्स्ट भनेको मसँग सिम्पली वाईमा सब्स्टिट्युसन गर्नको लागि मसँग रुल बनाएको छु मैले यहाँ। सो म के गरिदिन्छु BAA Y को ठाउँमा XAB फलोड बाई A गरेँ मैले। यहाँनिर के गरेँ Y को ठाउँमा XAB ले सब्स्टिट्युट गरेँ। ठिक छ। अब फेरि मसँग सिम्पली X मा मात्रै सब्स्टिट्युट गर्न नि पाइन्छ अथवा AX मा सब्स्टिट्युट गर्न नि पाइन्छ। अब अहिले मेरो जे मेरो रिक्वायरमेन्ट हो त्यो अनुसार चाहिँ म के गर्छु त X को लागि चाहिँ सब्स्टिट्युसन गर्दैछु है। सो त्यो भएको कारणले गर्दा अगाडिको BAA एज इट इज भयो। यो X को ठाउँमा मैले के लेख्न पाएँ BAXYB, पछाडिको ABA लाई मैले एज इट इज सार्दिएँ। सो अहिले मैले X इम्प्लाइज BAXYB ले सब्स्टिट्युट गरेँ है। अब फेरि मसँग हेर त सब्स्टिट्युट गर्नको लागि AX को सब्स्टिट्युसन गरे पनि भयो, X को मात्रै सब्स्टिट्युसन गरे पनि भयो, Y को मात्रै सब्स्टिट्युसन गरे पनि भयो। तर अब मेरो यहाँ स्ट्रिङको रिक्वायरमेन्ट अनुसार चाहिँ मलाई के चाहिएको छ हेर त BAA हामीले पाइसक्यौँ, यो B पनि पाइसक्यौँ। अब यहाँनिर पनि BA मलाई निकाल्नु छ भने म के गर्न सक्छु त मैले AX युज गरेँ भने फेरि BA आउँछ, त्यही भएर मैले AX को चाहिँ नै सब्स्टिट्युसन गरेँ है। सो BAA B एज इट इज भइहाल्यो। AX को ठाउँमा मैले के गर्न सब्स्टिट्युट लेख्न पाउँछु BAA। अब रिमेनिङलाई मैले YBA ले चाहिँ एज इट इज सार्दिएँ। यहाँ मैले के गरेँ AX को ठाउँमा BAA ले सब्स्टिट्युट गरेँ। अब हेर्छौ भने मसँग यहाँ Y छ हो, Y को ठाउँमा मैले सब्स्टिट्युसन गर्न पाउँछु। सो मैले के लेखेँ BAA अनि B दुईटा B फलोड बाई दुईटा A
y को ठाउँमा चाहिँ म के लेख्न पाउँछु XAB लेख्न पाउँछु त्यसपछि y पछाडिको BA लाई एज इट इज सार्दिए मैले सो यहाँ के गरे मैले y को ठाउँमा XAB ले सब्स्टिट्युट गरे हो अब हामीले फेरि के गर्न पाउँछौँ हेर त फेरि मसँग AX भन्ने रुल छ AX को लागि सब्स्टिट्युसन गर्न पाउने भयो सो BB अनि एउटा A आयो अब AX को ठाउँमा चाहिँ BAA ले सब्स्टिट्युट गर्न पाइयो पछाडिको AB BA लाई एज इट इज सार्यौं सो यहाँ पनि हामीले AX ले सब्स्टिट्युट गर्यौं व्हिच इज BAA र फाइनली अब हेर त यो पुगिसक्दाखेरि मेरो यो स्ट्रिङ र यो स्ट्रिङ ठ्याक्कै मिल्छ BAA BBA B पछाडि तीनटा A त्यसपछि दुईटा B अनि ABA यसरी चाहिँ हामीलाई चाहिएको स्ट्रिङ जेनेरेसन गर्नको लागि चाहिँ हामीलाई आफूले सक्ने जस्तो के हुनु पर्यो त भन्दा लेफ्ट ह्यान्ड साइडमा चाहिँ इम्टी हुन भएन त्यो बाहेक हामीले जस्तो प्रकारले रुल बनाए पनि भयो सो पहिला पहिला हामीले देखेको यसरी एउटा नोन टर्मिनल सिम्बलले कुनै एउटा टर्मिनल सिम्बललाई इम्प्लाइ गर्थ्यो अथवा string of terminal symbol imply गर्थ्यो or string of non terminal symbol imply गर्थ्यो or simply एउटा non terminal symbol ले एउटा अर्को non terminal symbol imply गर्थ्यो हैन अथवा non terminal symbol र terminal symbol को combination लाई imply गर्थ्यो भने अब चाहिँ there is no restriction तिमीलाई जे मन लाग्छ त्यस्तो खालको प्रोडक्सन रुल्सहरु चाहिँ तिमीले बनाउन सक्छौ है यो चाहिँ यस्तो खालको ग्रामरलाई चाहिँ हामीले के भन्छौं त अनरेस्ट्रिक्टेड ग्रामर भनेर भन्छौं है बुझिन्छ Yes, ma'am. अब यसको अनरेस्ट्रिक्टेड ग्रामरबाट चाहिँ नि च्याप्टर 4 बाट चाहिँ के छ भने नर्मली क्वेशन्सहरु रिपिट भएर एक्जाममा आएको छ हैन सो अनरेस्ट्रिक्टेड ग्रामरबाट पनि अहिलेसम्म 4 पटक एक्जाममा क्वेशन सोधेको छ र चारै पटक एउटै क्वेशन सोधेको छ किनभने अलिकति यसको सोलुसन लामो भएर पनि होला हैन अनि सोध्ने बेलामा पनि कसरी सोधेको छ भनेपछि तिम्रो 1 इयर लिभ गरेर के अल्टरनेटिभ इयरमा सोधिरहेछ सो 70 मा सोध्यो फेरि 72 मा सोध्यो फेरि 74 76 मा सोधेको थियो अब 77 मा सोधे हैन 78 मा सोध्न नि सक्छ थाहा छैन मलाई कि हैन त्यही भएर एउटा क्वेशन चाहिँ म यहाँ गराइन्छ यो एउटा क्वेशन बाहेक अनरेस्ट्रिक्टेड ग्रामरबाट अरु क्वेशन कहिले पनि सोधेको छैन सोध्दा पनि सोध्दैन किनभने अनरेस्ट्रिक्टेड ग्रामरमा ग्रामर बनाउन सजिलो छ है सो यो एउटा क्वेशन चाहिँ मल्टिपल टाइम सोधेको भएर यो चाहिँ म तिमीलाई गराइदिन्छु यहाँनिर है यो अलिकति सोलुसन लामो छ ट्रिकी छ बुझ्नलाई त्यही भएर पनि एक्जाममा सोधेको हो यो सो यो चाहिँ अब 70 72 74 र 76 मा सोधेको छ है चार पटक सोधेको छ सो यो क्वेशन सबैजना अहिलेको तिमीहरूले सारिसक्यो सक्यो म्याम Yes, ma'am. ल त्यसपछि यो सँगसँगै गरौँ है यसमा के भनेको छ भने construct a grammar for language L equals to A to the power N, B to the power N, C to the power N such that N is greater or equal to 0 construct an unrestricted grammar भनेर लेख्दियो है N unrestricted grammar for the language अब हामीले यसमा सोलुसन गर्ने बेला ल्याङ्ग्वेजले स्ट्रिङ कस्तो जेनेरेट गर्ने भयो डेफिनेटली इक्वल नम्बर अफ A followed by equal number of B followed by equal number of C हैन भनेको ABC AA BB CC or तीनटा A followed by तीनटा B followed by तीनटा C त्यस्तो खालको स्ट्रिङ चाहिँ नि जेनेरेट गर्ने भयो यसले है सो हामी यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ दुईटा पार्टमा चाहिँ सोलुसन गर्छौं है सो वी ट्राई टु राइट द ग्रामर in two parts अब के गर्छौं त हामी भन्दाखेरि फर्स्टमा we construct grammar for A to the power N followed by X to the power N को लागि ग्रामर बनाउने त्यसपछि चाहिँ हामी के गर्ने त A to the power N लाई as it is राखेर simply X to the power N लाई चाहिँ केमा कन्भर्ट गर्ने त B to the power N C to the power N मा चाहिँ कन्भर्ट गर्ने है बेसिक लजिक चाहिँ नै यो हामी यसरी चाहिँ काम गर्छौं पहिला फर्स्ट को पार्ट कम्प्लिट गरेर अनि सेकेन्ड को पार्टमा जान्छौं सो त्यसको लागि चाहिँ मानौ लेट हाम्रो ग्रामर चाहिँ let grammar be G is equals to VDPS
where अब B मा चाहिँ तीनटा सिम्बल युज गर्छौं हामी which is start symbol capital B र capital C टर्मिनल सिम्बलमा डेफिनेटली तीनटा हुने भयो हाम्रो लागि A B र सानो C हैन स्टार्ट सिम्बल भनेको हाम्रो लागि S हुने भयो र हाम्रो P मा चाहिँ के छ त भन्दा P consists of S implies A followed by S followed by B followed by capital C right or A followed by capital B followed by capital C भने CB दुईटै क्यापिटल implies BC दुईटै क्यापिटल है त्यसपछि स्मल a followed by capital B को ठाउँमा चाहिँ हामी के लेख्न सक्छौं स्मल a followed by स्मल b भने स्मल b followed by capital B को ठाउँमा चाहिँ हामी दुईटै स्मल b चाहिँ ले चाहिँ रिप्लेस गर्छौं सिमिलरली अर्को प्रोडक्सन रुल हामी के बनाउँछौं भने स्मल b followed by capital B है यो को ठाउँमा चाहिँ हामी के लेख्न पाउँछौं स्मल b followed by स्मल c भने लास्ट एउटा प्रोडक्सन रुल चाहिँ हामीसँग के छ त यता लेखे है मैले स्मल c followed by capital यति लेख अनि यसबाट डेरिभेसन कस्तो हुन्छ अनि म बुझाउँला प्रोडक्सन रुल चाहिँ 1 2 3 4 त्यो सक्यो सबैको सक्यो म्याम सक्यो भने चाहिँ अब यसको डेरिभेसनमा हामी जाउँ है सो नाउ let us derive a to the power n b to the power n and c to the power n from above यसको लजिक चाहिँ के हो भन्दा हामीसँग स्टार्टिङ सिम्बलमा के छ त s implies a s b c लिए पनि भयो अथवा a b c लिए पनि भयो अब म चाहिँ के लिइरा छु सुरुमा a s b c लिइरा छु है अब यो a s b c को ठाउँमा नि जस्तै हामीले अब प्रोडक्सन रुल युज यसरी लेख्यौं रे हैन a s b c यहाँबाट सुरु गर्यौं भने क्यापिटल C नै हो पनि है सो नेक्स्ट टाइम पनि मैले के गर्न पाउँछु यो s को ठाउँमा के लेख्न पाउँछु a s b c लेख्न पाउँछु हो अगाडिको a र तिम्रो पछाडीको C चाहिँ फर्स्ट टाइमको सब्स्टिट्युसन पछि नै आइसक्यो हैन यहाँनिर पनि हामीले के युज गरे हो s को ठाउँमा a s b c युज गरे हो यता पनि के गरे हो s को ठाउँमा a s b c युज गरे हो है यो दुई पटक युज गर्दा यस्तो भयो यही रुललाई फेरि मैले अर्को पटक पनि युज गरे भने के हुन्छ यो दुईटा एज इट इज लेख्छु s को ठाउँमा के लेख्न पाउँछु फेरि a s b c लेख्न पाउँछु पछाडीको c हामीसँग के यहाँ दुईटा c त आइसक्यो है पछाडीको दुईटा c एज इट इज हुने भयो यही हो किनभने सुरुको पटक a s b c भयो यो s को ठाउँमा राख्ने बेलामा यो a र यो c चाहिँ के भयो एज इट इज नै रह्यो र फेरि s को ठाउँमा a s b c ले सब्स्टिट्युट भयो फेरि तेस्रो पटक पनि सब्स्टिट्युट गर्दा के भयो यो अगाडिको दुईटा a र पछाडीको दुईटा c एज इट इज हुने भयो र यो s को ठाउँमा चाहिँ के ले सब्स्टिट्युट हुने भयो a s b c ले सब्स्टिट्युट हुने भयो भनेपछि तीन पटक मैले s को ठाउँमा a s b c ले सब्स्टिट्युट गरे भने यो कस्तो हुन जान्छ a क्यूब s b c को क्यूब हुन जान्छ
हुन जान्छ कि जाँदैन? बीसी छुटिरहेको रहेछ पक्कै, फेरि एकचोटि गरौँ। ल यहाँबाट बिगिन गरौँ। फर्स्टमा हामीले के गर्यौँ, एसको ठाउँमा एएसबिसीले सब्स्टिट्युट गर्यौँ है। अब फेरि सेकेन्ड टाइम पनि यो एसको ठाउँमा मलाई एएसबीले सब्स्टिट्युट गर्नु पर्यो भने यसले हामीलाई कहाँ पुर्याउँछ, यो ए एज इट इज हुने भयो, यो पछाडिको बीसी पनि एज इट इज हुने भयो, यो एसको ठाउँमा के आउने भयो त, एएसबिसी आउने भयो हो। सेकेन्ड टाइम पनि हामीले के गरेको, एएसबिसीले सब्स्टिट्युट गरेको। फेरि यो एसको ठाउँमा मैले एएसबिसीले सब्स्टिट्युट गर्नु पर्यो भने के भयो, अगाडिको दुईटा ए एज इट इज भयो, पछाडिको दुईटा बीसी बीसी पनि एज इट इज भयो, यो एसको ठाउँमा के आउने भयो, एएसबिसी आउने भयो। सो यहाँबाट हामीले के भन्न सक्छौँ त, 3 पटक मात्रै यो एसको ठाउँमा एएसबिसीले सब्स्टिट्युट गर्यौँ भने अगाडिको ल अफ इन्डिसेस अनुसार बेस सेम छ भने के हुनुभयो, पावरलाई एड गर्न पाइयो, एस एज इट इज हुने भयो। फेरि यो पनि बेस सेम छ भने हामीले के गर्न पाउँछौँ, बीसी को पावर 3 लेख्न पाउँछौँ, यसलाई हामीले एउटा बेस मान्छौँ भनेदेखि हो। यो लजिक बुझ्यो, हेर त। हामीले यहाँबाट यसलाई यस्तो लेख्न पाइन्छ, पाइन्छ कि पाइदैन? पाइन्छ। पाइन्छ। यही लजिक हामी युज गर्छौँ है। यहाँ चाहिँ हामीले 3 पटक युज गर्यौँ र ए क्युब र बीसी को क्युब लेख्यौँ, तर हामी एक्चुअली चाहिँ के गर्छौँ भने एस इम्प्लाइज एएसबिसी भन्ने रुललाई चाहिँ n-1 टाइम्ससम्म चाहिँ अप्लाई गर्छौँ। सो यही कुरालाई मैले रिपिटेडली n-1 भन्ने भ्यालुसम्म रिपिट गरेँ भने यो के हुन जान्छ, ए टु द पावर n-1 एस, बीसी को पावर पनि के हुन जान्छ, n-1 हो। n इजिकल्स टु 3 सम्म जाँदा पावर 3 भयो भने n इजिकल्स टु मानौ m भनेर मानौ हैन, m इजिकल्स टु चाहिँ n-1 भयो भने के हुन्छ, पावर पनि n-1 सम्म हुन्छ है। सो फर्स्ट लजिक चाहिँ हामी यो लगाउँछौँ। सो यसलाई यहाँ हटाइदिउँ। सो हामी बिगिन कहाँबाट गर्छौँ त भन्दाखेरि विल अप्लाई द रूल, विल युज द रूल एस इम्प्लाइज एएसबिसी n-1 टाइम्स। एउटै रुललाई चाहिँ मैले n-1 टाइम्ससम्म लगाउँदाखेरि चाहिँ पावरको भ्यालु चाहिँ n-1 सम्म पुग्दाखेरि चाहिँ हाम्रो यहाँनिर के आउने भयो त, यहाँ मैले मल्टिपल चोटि लगाएँ भनेर एस्ट्रिक युज गरेँ है। सेम सेट अफ प्रोडक्सन रुललाई मल्टिपल चोटि युज गरेर चाहिँ हामी कहाँ पुग्छौँ त, त्यो मल्टिपल टाइम भने चाहिँ कतिचोटि, n-1 टाइमसम्म पुग्दा चाहिँ के हुने भयो त, ए को पावर n-1 फलोड बाई एस फलोड बाई बीसी को पावर n-1 सम्म चाहिँ हामी पुग्दो रहेछौँ। अब हामीले यहाँबाट नेक्स्ट के गर्न सक्छौँ त भन्दाखेरि तिम्रो चाहिँ अब एसको ठाउँमा हामीसँग अर्को रुल के पनि छ त भन्दाखेरि प्रोडक्सन रुलमा हेऱ्यौँ भने एसको ठाउँमा हामीले अर्को एबिसी पनि लगाउन सक्छौँ हो। यो एसको ठाउँमा हामीले अब नेक्स्ट चाहिँ के गर्छौँ त भन्दाखेरि n-1 एज इट इज नै छ, बीसी n-1 पनि एज इट इज नै छ। सिम्पली यो एसको ठाउँमा चाहिँ अब म के रुल युज गर्छु त भन्दाखेरि एबिसी भन्ने रुल चाहिँ युज गर्छु। यो चाहिँ मेरो नेक्स्ट प्रोडक्सन रुल एस इम्प्लाइज एबिसी भन्ने रुल चाहिँ मैले युज गरेँ है। सो यो यतिसम्म गरी भ्याउँदाखेरि अब ल अफ इन्डिसेस अनुसार हामीले के गर्न पाउँछौँ, a-1 प्लस ए गर्यो भने हाम्रो पावर के हुने भयो, एन हुने भयो हो। an-1 प्लस 1 गर्यो भने के हुने भयो, ए टु द पावर एन हुने भयो भने यो बीसी भन्ने बेस र यो बीसी भन्ने बेसलाई पनि हामीले एड गर्यौँ भने यसले हामीलाई कहाँ पुर्याउने भयो, बीसी को पावर एनसम्म पुर्याउने भयो है। सिम्पली मैले ल अफ इन्डिसेसलाई युज गरेँ भने अब हाम्रो एक्स वाई को पावर एन छ भने यसलाई हामीले टुक्राउन पनि त पाउँछ नि, एक्स एन को पावर वाई एन पनि त गर्न पाइन्छ नि हो। सो सेम लजिक हामी यहाँ पनि लगाउँछौँ। सो यसले चाहिँ मलाई के दिन्छ त भन्दाखेरि ए टु द पावर एन फलोड बाई बी टु द पावर एन फलोड बाई सी टु द पावर एन दिन्छ है। अहिलेसम्म ए मात्रै टर्मिनलको फर्ममा आएको छ, बी र सी चाहिँ दुइटै के छ त
नोन टर्मिनलको फर्ममा आएको छ। अब यहाँसम्म आइपुग्दा हामीले के अब्टेन गरिसक्यौँ त, मेरो अगाडिको पार्ट अघि नै मैले भनेको थिएँ नि an टु द पावर xn मा लाने, त्यसपछि xn लाई चाहिँ फेरि केमा लाने त b टु द पावर n र c टु द पावर n मा लाने भनेको थियौँ। सो हामीले a टु द पावर n अब्टेन गरिसक्यौँ। हाम्रो लागि x टु द पावर n भनेको के हो त, bc को पावर n लाई चाहिँ हामीले x टु द पावर n भन्यौँ। अब नेक्स्ट हाम्रो अब्जेक्टिभ के हुन्छ त, यो bc को पावर n लाई चाहिँ कहाँ पुर्याउने त, b को पावर n र c को पावर n मा चाहिँ पुर्याउने है। यहाँसम्म सबैले बुझिरहेछ? यहाँसम्म बुझेछ सबैले? हजुर म्याम। बुझेछ भने अब नेक्स्ट हामी के गर्छौँ त, क्यापिटल B टु द पावर n र क्यापिटल C टु द पावर n लाई चाहिँ स्मल b को पावर n र स्मल c को पावर n मा चाहिँ लाने कोसिस गर्छौँ हामी है। अब यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दा, अब मैले a टु द पावर n लाई यस्तो पनि लेख्न पाउँछु, a टु द पावर n फलोड बाई a हैन, यही कुरा त हो है। यो गर्दै मैले अनि b को पावरलाई पनि टुक्राइदिन्छु यसै गरेर, b इन्टु b को पावर n माइनस 1 मा टुक्राइदिन्छु र c को पावर n लाई चाहिँ एज इट इज लेखिदिन्छु। मैले मात्र के गरेँ, यो पावरलाई र यो पावरलाई ब्रेक गरिदिएँ। किन गरेँ त भन्दा, मसँग अगाडि प्रोडक्सन रुलमा हेर्छौँ भने AB भन्ने प्रोडक्सन रुल छ है। सो यहाँ चाहिँ मैले a फलोड बाई क्यापिटल B को ठाउँमा स्मल a फलोड बाई स्मल b ले सब्स्टिट्युट गर्न पाउँछु। सो त्यही गर्छु भनेर नै मैले के गरेँ हो त, यो पावरलाई ब्रेक गरेँ। सो म के गर्छु हेर त, यो AB को ठाउँमा केले सब्स्टिट्युट गर्न पाइँदो रहेछ त, स्मल a फलोड बाई स्मल b ले सब्स्टिट्युट गर्न पाइँदो रहेछ। सो म यहाँ त्यही गर्छु, a टु द पावर n माइनस 1 लाई एज इट इज लेख्छु, AB को ठाउँमा चाहिँ स्मल a फलोड बाई स्मल b लेख्छु र बाँकी bn माइनस 1 र c टु द पावर n लाई एज इट इज छोडिदिन्छु। सो मैले यहाँ के गरेँ, AB को ठाउँमा चाहिँ सानो a सानो b ले सब्स्टिट्युट गरेँ है। अब नेक्स्ट चाहिँ हामी के गर्छौँ त भन्दा, मलाई यो त an कै पावरमै चाहियो हो, सो म यसलाई an को पावरमा नै लेखिदिन्छु। पछाडिपट्टि चाहिँ अब हामीले के गर्न पाउँछौँ त भन्दाखेरि चाहिँ तिम्रो b टु द पावर n, यसलाई चाहिँ अब हामीले के गर्न पाउँछौँ त, तिम्रो चाहिँ यहाँ अगाडिको प्रोडक्सन रुलमा हेर्छौँ भनेदेखि क्यापिटल B फलोड बाई स्मल b छ भने त्यसको ठाउँमा दुईटा सानो b ले सब्स्टिट्युट गर्न पाउँछ। अब यसको लागि चाहिँ हामी लजिक के लगाउँछौँ भने, जस्तै यहाँ b टु द पावर n माइनस 1 छ नि हैन, यो n को भ्यालु मानु, सपोज गरौँ मैले 5 माने रे, ठिक छ, पावरको भ्यालु 5 माने भने यो यसले हामीलाई के दिन्छ हेर त, 5 माइनस 1 इज इक्वल्स टु b टु द पावर 4। सो व्हेनेभर n को भ्यालु 5 छ भने मेरो b कतिवटा हुन्छ त, अब 4 वटा b आउँछ। मैले यही लजिक चाहिँ नै युज गरिरहेको छु है। अब यो 4 वटा b आउँछ भनेदेखि हेरौँ है, पहिला यतापट्टि हेरौँ अनि बल्ल हामी उता लेखौँ। अब अहिले मैले चाहिँ पावरको भ्यालु 5 भनेर सपोज गरेँ है। अब त्यो पावरको भ्यालु म्याक्सिमम लिमिटसम्म गयो भने त m इज इक्वल्स टु n हुने भइहाल्यो। अहिले चाहिँ मैले कुनै एउटा आर्बिट्रेरी पावर n को भ्यालु 5 भनेर सपोज गरेँ भने त्यसले हामीलाई क्यापिटल B को भ्यालु कतिवटा दिँदो रहेछ, 4 वटा दिँदो रहेछ, ठिक छ। सो त्यही अनुसार चाहिँ मैले यहाँनिर अहिले चाहिँ मेरो n को भ्यालु 5 छ भनेर माने भने यो भने इनफ्याक्ट के हुने भयो त, b फलोड बाई 4टा b हुने भयो। के चाहिँ यति भ्यालु है, यति भ्यालु चाहिँ व्हेन n को पावर चाहिँ 5 हुँदाखेरि के हुन्छ, b फलोड बाई 4 वटा क्यापिटल B है। भने अब मसँग b फलोड बाई स्मल b को लागि प्रोडक्सन रुल छ, हेर त, b फलोड बाई स्मल b को लागि दुईटा b ले लेख्न सब्स्टिट्युट गर्न पाइन्छ भनेछ। सो म दुईटा b ले सब्स्टिट्युट गरिदिन्छु, बाँकीलाई एज इट इज छोडिदिन्छु, ठिक छ। फेरि यसको ठाउँमा पनि हामीले के गर्न पाउँछौँ, अगाडिको b एज इट इज भयो, यसको ठाउँमा के गर्न पाइन्छ, दुईटा b ले सब्स्टिट्युट गर्न पाइन्छ, बाँकीको b एज इट इज भयो। फेरि यसको ठाउँमा सब्स्टिट्युट गर्नु पर्यो भने यसले हामीलाई के दिन्छ, अर्को दुईटा b दिन्छ, पछाडिको b एज इट इज। भने यो दुईटाको ठाउँमा पनि मैले केले सब्स्टिट्युट गर्न पाउँछु त, अगाडिको तीनटा एज इट इज भयो, दुईटा b हुँदो रहेछ। भनेपछि यो भने के भयो, b को पावर 5 भयो, ठिक छ। भने n को पावर 5 हुँदाखेरि चाहिँ के हुँदो रहेछ, क्यापिटल B को भ्यालु चाहिँ 4 हुँदो रहेछ भने त्यसले अल्टिमेटली हामीलाई कहाँ पुर्याउँदो रहेछ, स्मल भ्यालुको भ्यालु चाहिँ 5 पुर्याउँदो रहेछ। भनेपछि b को पावर n माइनस 1 हुँदाखेरि b फलोड बाई, हामीले त यो त गरे त त्यही हो नि, b फलोड बाई b टु द पावर n माइनस 1 गर्दा अल्टिमेटली हामी कहाँ पुग्दो रहेछौँ, b टु द पावर n मा पुग्दो रहेछौँ। बुझ्या हो? यहाँ हेर त, यसलाई हामीले ब्रेक गरे हो नि हैन, n को ठाउँमा चाहिँ 5 लिएको, n को ठाउँमा 5 लिँदा के भयो, यसले हामीलाई कहाँ पुर्यायो, b फलोड बाई b टु द पावर 5 माइनस 1 विच इज b फलोड बाई
चारवटा क्यापिटल बी। सो यो बी फलोड बाई चारवटा क्यापिटल बी भयो भने अल्टिमेटली हामी कहाँ पुग्दो रहेछौँ बी टु द पावर 5 हो। सो अहिले एनको भ्यालु 5 छ भने मानौ त्यो पावरै एन हो भने के हुँदो रहेछ त बी फलोड बाई त्यो पावरै एन हो भने बी फलोड बाई क्यापिटल बी एन माइनस 1 ले हामीलाई अल्टिमेटली पुर्याउने कहाँ रहेछ त बी टु द पावर एनमा पुर्याउँदो रहेछ। सो त्यही लजिक अनुसार चाहिँ अब मैले यहाँ के लेख्दिन पाउँछु त बी फलोड बाई बी टु द पावर एन माइनस 1 भनेको इनफ्याक्ट के हुँदो रहेछ बी टु द पावर एन हुँदो रहेछ। कसरी भयो त भन्दाखेरि हामीले के गर्यौँ त हामीले बी फलोड बाई क्यापिटल बी इम्प्लाइज बीलाई चाहिँ सेभरल टाइम्स चाहिँ के गर्यौँ त युज गर्यौँ। यो बुझ्यौ मैले के गरेँ भर्खरै? यो बुझ्यो लजिक सबैले बुझ्यो मैले भर्खरै के गरेँ भन्ने कुरा बुझ्यो बुझ्यो है। सो यति भएपछि अब हाम्रो हेर त हाम्रो यो अब्जेक्टिभ पनि मिट भइसक्यो। अब मात्रै हाम्रो अब्जेक्टिभ छ के छ क्यापिटल सी लाई चाहिँ नै स्मल सी मा कन्भर्ट गर्ने। सो त्यसको लागि हामीसँग रुल के छ होला त भन्दाखेरि हेर त है जसरी अघि बी फलोड बाई क्यापिटल बी को लागि रुल थियो बी फलोड बाई क्यापिटल सी को लागि पनि रुल छ। अब हामी फेरि त्यहीतिर चाहिँ जान्छौँ। सो त्यो गर्नको लागि हामी फेरि अब के गर्छौँ ए टु द पावर एन भने यसलाई फेरि म के गरिदिन्छु टुक्रा पारिदिन्छु। अब यसलाई मैले यस्तो लेख्न पाउँछु बिएन माइनस 1 फलोड बाई बिएन त लेख्न पाउँछु होइन भने यसलाई के गर्छु त सी टु द पावर एन फलोड बाई सी टु द पावर एन माइनस 1 हो। यो दुइटालाई एड गर्यो भने पनि सिएन आउँछ यो दुइटालाई एड गर्यो भने पनि के आउँछ बिएन आउँछ। सरी बी टु द पावर एन होइन 1 मात्रै हो है यो यस्तो हुनु पर्यो यस्तो हुनु पर्यो है। यो भयो भने के हुन्छ बी टु द पावर एन सी टु द पावर एन आउँछ। हामीले सिम्पली के गर्यौँ पावरलाई मात्रै ब्रेक गर्यौँ। किन गर्यौँ त भन्दा यसरी यो दुईटा रुल युज गरेर हामीले के गर्न पाउँछौँ त अहिलेको फर्ममा जान पाउँछौँ है। सो फर्स्ट टाइम चाहिँ हामी सिम्पली के गर्छौँ ए टु द पावर एन बी टु द पावर एन माइनस 1 बीसीको ठाउँमा हामीले के लेख्न पाउँछौँ अब अगाडिको रुल हेर बीसीको ठाउँमा सानो बी फलोड बाई सानो सी लेख्न पाउँछौँ है। अहिलेसम्म यो क्यापिटल सी नै छ है। सानो बी फलोड बाई क्यापिटल सी को ठाउँमा चाहिँ हामी के लेख्न पाउँछौँ सानो बी फलोड बाई सानो सी र यतापट्टि चाहिँ के छ क्यापिटल सी एन माइनस 1 नै छ। यहाँ हामीले के गरेको बी टु द बी फलोड बाई क्यापिटल सी को ठाउँमा स्मल बी फलोड बाई स्मल सी लाई चाहिँ एकचोटि मात्रै युज गरेको युज्ड वान्स है। अब यति गरिसके पछाडि अब अघिकै कन्सेप्ट है यही कन्सेप्ट नै लागू हुने भयो। अब हामीसँग प्रोडक्सन रुल उतापट्टि हामीले हेर्छौँ भने हामीले के गर्यौँ त स्मल बी फलोड बाई क्यापिटल सी को ठाउँमा बीसी लेख्दियौँ। अब यसले हामीलाई डेफिनेटली पुर्याउँछ कहाँ एएन यो दुइटालाई एड गर्यो भने बी टु द पावर एन नै हुने हो। अब रिमेनिङ जुन यो छ सी फलोड बाई क्यापिटल सी को पावर एन माइनस 1 भयो भने अहिलेकै कन्सेप्ट एन इक्वल्स टु 5 मान्यो भने यो भने के हो स्मल सी फलोड बाई एन यो ठाउँमा 5 माइनस 1 गर्यो भने फेरि के भयो डेफिनेटली सी को पावर 4 भयो। सो सानो सी फलोड बाई के हो चारवटा क्यापिटल सी र अब यो ठाउँमा चाहिँ हामीसँग प्रोडक्सन रुल के छ त हेर त सानो सी फलोड बाई क्यापिटल सी छ भने त्यसको ठाउँमा दुईटा सानो सीले रिप्लेस गर्न पाइन्छ भनेपछि यो दुईटाको ठाउँमा हामीले के लेख्न पाउँछौँ दुईटा सानो सी रिमेनिङ तीनटा क्यापिटल सी इज एज इट इज। सिमिलरली यो दुईटाको ठाउँमा दुईटा सानो सी रिमेनिङ दुईटा क्यापिटल सी इज एज इट इज फेरि अगाडिको दुईटा एज इट इज यसको ठाउँमा दुईटा सी पछाडिको एउटा सी एस र तीनटा सी र यो दुईटाको ठाउँमा चाहिँ दुईटा सी हुँदो रहेछ भनेपछि यसले हामीलाई कहाँ पुर्यायो त सी को पावर 5 मा पुर्यायो। सो 5 भनेकै हाम्रो लागि के थियो त एन थियो। सो अहिलेकै कन्सेप्ट युज गरेर हामीले के भन्न पाउँछौँ यो दुईटा रुलबाट चाहिँ हामी कहाँ पुग्दो रहेछौँ त सी टु द पावर एनमा पुग्दो रहेछौँ। कसरी पुग्यौँ त भन्दा बाई युजिङ सी फलोड बाई क्यापिटल सी इम्प्लाइज दुईटा सानो सी सेभरल टाइम्स चाहिँ हामीले यो प्रोडक्सन रुललाई युज गर्यौँ भनेदेखि हामी यहाँसम्म चाहिँ नि पुग्न सक्दो रहेछौँ। एन्ड दिस प्रुभ्स आवर डेरिभेसन अफ द ल्याङ्ग्वेज।
बुझ्यो? बुझ्यो सबैजनाले? बुझ्यो म्याम। ल खासै गाह्रो त होइन, तर यही हो यहाँनिर अब कुन रुल कतिचोटि लगाउने कसरी लगाउने भन्ने कुरा मात्रै अलिकति ट्रिकी हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन रिपिटेडली एक्जाममा सोधिरहेको छ होइन। अब 4 साल अस्तिको एक्जाममा नसोध्या भएर मेबी यो टाइममा सोध्न सक्छ कि भन्ने मात्रै हो, तर आउँछ आउँदैन थाहा भएन। आइहाल्यो भने यो प्रब्लमलाई यसरी सल्भ गर्ने भयो। ल सारेको छैन भने सबैले सारिसकेको छ भने चाहिँ अगाडि बढ्छौँ। अब यस्तो लजिक पनि टिप्नुपर्छ भने साइडमा टिपिरहेको पछि पढ्ने बेलामा सजिलो हुन्छ। सकेपछि सक्यो भन्नु नि, म अगाडि बढ्छु। सो यो चाहिँ भयो हाम्रो अनरेस्ट्रिक्टेड ग्रामरको लागि है। अब नेक्स्ट चाहिँ हामी जान्छौँ 4.5 मा। हामीसँग एउटा टपिक छ रिकर्सिभ फङ्सन थ्योरी भनेर। सो रिकर्सिभ फङ्सन थ्योरीमा चाहिँ हामी चाहिँ यहाँ डिफ्रेन्ट टाइप्स अफ पोसिबल फङ्सन जुन एक्जिस्ट गर्न सक्छ त्यसको बारेमा थोरै ब्रिफली मात्रै पढ्छौँ है। बेसिकली हामीसँग चाहिँ फङ्सनको टाइप हामीले क्याटेगोराइज गऱ्यौँ भनेदेखि चाहिँ देयर आर 6 टाइप्स अफ फङ्सन्स। त्यही इच फङ्सनले चाहिँ के भन्छ, त्यसको टाइप कस्तो हुन्छ मात्रै हामीले एकदमै ब्रिफली मात्रै पढ्ने, बाँकी कुरा सबै म्याथमेटिक्समा पढिसकेको छ। सो फर्स्टमा चाहिँ हामीसँग रिकर्सिभ फङ्सन थ्योरीमा चाहिँ विल सी पार्शियल फङ्सन है। पार्शियल फङ्सन भने कस्तो हो तिमीलाई थाहा छ? तिमीले पढ्या त होला। कसैले डेफिनेसन दिन सक्छ यसको? कस्तो खालको फङ्सनलाई हामीले पार्शियल फङ्सन भन्छ? सो पार्शियल फङ्सन भन्यो भने चाहिँ यस्तो खालको फङ्सन जसमा चाहिँ गिभन डोमेनको लागि चाहिँ सबै भ्यालुको लागि चाहिँ आउटपुट आउँदैन, फ्यु भ्यालुको लागि मात्रै आउटपुट आउँछ भने त्यसलाई चाहिँ हामीले पार्शियल फङ्सन भनेर भन्न खोजेको छ। जस्तै मसँग एउटा फङ्सन छ अरे एफएक्स इज इक्वल्स टु रुट अन्डर एक्स भन्यो भने अब यो रुट अन्डर एक्सको लागि हामीले इन्टिजर भ्यालु अब्टेन गर्नुको लागि के हुनु पर्यो? जस्तै रुट अन्डर 4 छ भने त यसबाट के आउँछ भ्यालु? के आउँछ रुट अन्डर 4 को भ्यालु? भन त। 2 हुने भयो हो। भने त्यहीँनिर मैले अब यो एक्स को भ्यालुलाई बढाइदिएँ होइन, 1 ले बढाएँ र मेरो एफएक्स इज इक्वल्स टु चाहिँ रुट अन्डर 3 भन्यो भने यसले हामीलाई इन्टिजर भ्यालु दिन्छ त? दिँदैन हो। भनेपछि यस्तो खालको फङ्सन जसमा चाहिँ अब एक्स भनेको चाहिँ रियल नम्बरको डोमेनसँग बिलङ गर्यो नि। वेयर एक्स बिलङ्स टु रियल नम्बर भन्यो भने त रियल नम्बर भने 1 2 3 4 5 6 सबै हो। तर त्यहीँनिर 2 4 लिँदाखेरि चाहिँ नि भ्यालु मलाई यसले चाहिँ कुनै एउटा भ्यालु रिटर्न गर्छ, रियल इन्टिजर नै रिटर्न गर्छ भने त्यहीँनिर 3 लिदियो भने त्यसले मलाई इन्टिजर भ्यालु चाहिँ रिटर्न गर्दैन भनेपछि चाहिँ यस्तो खालको फङ्सन द्याट क्यान नट बी डिफाइन्ड फर एभ्री भ्यालु अफ द गिभन डोमेन हो भने त्यस्तो फङ्सनलाई चाहिँ हामीले के भन्छौँ त? पार्शियल फङ्सन भन्छौँ है। भने अर्को फङ्सन चाहिँ छ हामीसँग, अर्को टाइपको फङ्सन भने चाहिँ टोटल फङ्सन। टोटल फङ्सन चाहिँ यसको ठ्याक्कै अपोजिट। अ फङ्सन द्याट क्यान बी डिफाइन्ड फर एभ्री भ्यालु अफ द गिभन डोमेन हो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? टोटल फङ्सन भन्छ। जस्तै टाइप कस्तो हुनसक्छ यसको भने एफएक्स इज इक्वल्स टु 2x वेयर एक्स बिलङ्स टु एनी रियल नम्बर हो भने अब सरी 2 एक्सको भ्यालु 1 लियो भने पनि इन्टिजर नै आउने भयो,
हैन x को भ्यालु 2 लियो भने पनि इन्टिजर नै आउने भयो, x को भ्यालु 3 लियो भने पनि इन्टिजर नै आउने भयो है। सो यस्तो खालको फंक्सन जसलाई चाहिँ गिवन डोमेनमा भएको सबै भ्यालुको लागि आउटपुट दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त टोटल फंक्सन भन्छौं है। The another type of function को अर्को क्याटेगोरीमा पर्ने फंक्सन भने चाहिँ इनिशियल फंक्सन है। अब इनिशियल फंक्सन दे आर फर्दर सब क्याटेगोराइज्ड इन्टु तीनटा टाइप है। वान एउटा चाहिँ जीरो फंक्सन भन्छौं हामी, त्यसपछि अर्को भनेको चाहिँ सक्सेसर फंक्सन भनेर भन्छौं, सक्सेसर फंक्सन भनेर भन्छौं र अर्को भनेको चाहिँ प्रोजेक्सन फंक्सन भन्छ। यो तीनटा टाइप अफ फंक्सनलाई चाहिँ हामीले इनिशियल फंक्सनको नाम दिएको छौं। अब इन्डिभिजुअली हामीले हेर्नु पर्यो भने चाहिँ जीरो फंक्सन भनेको चाहिँ कस्तो त भन्दा यस्तो फंक्सन जसको चाहिँ हामीले जुनसुकै इनपुटको लागि पनि आउटपुट चाहिँ जहिले पनि जीरो हुन्छ भने त्यस्तो खालको फंक्सनलाई चाहिँ हामीले के भन्छौं त जीरो फंक्सन भनेर भन्छौं। एक्जाम्पल, यसको सिम्पल एक्जाम्पल भनेको इक्वेसन नै कस्तो छ त fx = 0 छ फर x बिलोंग्स टु रियल नम्बर हो भने तिमीले x को भ्यालु जे दिए पनि के हुन्छ त त्यसले अल्टिमेटली 0 नै रिजल्ट चाहिँ दिन्छ भने त्यस्तो खालको फंक्सनलाई चाहिँ हामीले जीरो फंक्सन भनेर भन्यौं। सक्सेसर फंक्सन भनेको चाहिँ कस्तो फर्म त भन्दाखेरि जस्तै fr = r+1 भन्यो भने के हुने भयो त r को भ्यालु एभ्री इटरेसनमा के हुने भयो त प्रिभियस भ्यालुमा डिपेन्ड हुने भयो हैन। जस्तै इटरेसन नम्बर 1 मा चाहिँ r को भ्यालु 2 आएको छ भने इटरेसन नम्बर 2 मा के हुने भयो त नयाँ r को भ्यालु के हुने भयो 2 + 1 हुने भयो र 3 हुने भयो भने चाहिँ सक्सेसर फंक्सन भने चाहिँ आफ्नै भ्यालुलाई चाहिँ रिपिटेडली चाहिँ युज गरेर चाहिँ हामीले नयाँ भ्यालु क्याल्कुलेट गर्छौं भने त्यस्तो खालको फंक्सनलाई चाहिँ हामीले सक्सेसर फंक्सन भनेर भन्छौं है। अब प्रोजेक्सन फंक्सन भने चाहिँ कस्तो खालको फंक्सन भने तिमीलाई कुनै n नम्बर अफ एलिमेन्ट दिएको छ, एउटा सेट छ, त्यो सेटमा चाहिँ n नम्बर एउटा एलिमेन्ट छ र त्यो n नम्बरवटा एलिमेन्टबाट चाहिँ कुनै एउटा भ्यालुलाई चाहिँ तिमीले सेलेक्ट गर्नु पर्यो भने त्यस्तो खालको फंक्सनलाई जसले चाहिँ त्यो भ्यालुलाई प्रोजेक्ट गरिदिन्छ अथवा सेलेक्ट गराइदिन्छ त्यसलाई चाहिँ हामीले प्रोजेक्सन फंक्सन भन्छौं। यसको फर्म चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मानौ टोटल नम्बर अफ स्याम्पल n छ भनेदेखि i ले चाहिँ पोजिसनलाई बुझाउँछ। जस्तै मसँग एउटा सेट छ त्यसमा चाहिँ एलिमेन्टहरु x1 x2 गर्दै xn सम्म चाहिँ एलिमेन्टहरु छ भने यो n नम्बर अफ एलिमेन्टमा चाहिँ ith पोजिसनको भ्यालुलाई चाहिँ के गरिदिन्छ त जहिले पनि प्रोजेक्सन फंक्सनले चाहिँ भ्यालु चाहिँ रिटर्न गर्ने गर्छ। जस्तै एक्जाम्पलमा चाहिँ मसँग a b c d e भन्ने पाँचवटा ट्युपल भएको एउटा सेट छ र यहाँबाट चाहिँ मैले आउट अफ पाँचवटा एलिमेन्ट मध्ये तेस्रो एलिमेन्टको भ्यालु चाहिँ रिटर्न गर भनेर चाहिँ यसरी प्रोजेक्ट गर्न मिल्छ। सो आउट अफ 5 एलिमेन्ट द पोजिसन थर्ड भने के छ त c छ थर्ड पोजिसनमा भने यो फंक्सनले के गरिदिन्छ त c भन्ने भ्यालुलाई चाहिँ रिटर्न गरिदिन्छ। सो प्रोजेक्सन फंक्सन चाहिँ हामी कुन बेलामा युज गर्छौं जुन बेलामा मलाई चाहिँ एउटा सेटमा भएको n नम्बर अफ एलिमेन्ट मध्येबाट कुनै एउटा पोजिसनमा भएको एलिमेन्टलाई सिलेक्ट गर्नुपर्ने छ भने चाहिँ त्यो केसमा चाहिँ हामी प्रोजेक्सन फंक्सन चाहिँ युज गर्छौं। सो इनिशियल फंक्सन भित्र चाहिँ यो तीनटा टाइप अफ फंक्सन चाहिँ नि एक्जिस्ट गर्छ है। सो यो भयो इनिशियल फंक्सनको कुरा। नाउ नेक्स्ट टाइप अफ फंक्सन भनेको चाहिँ हामीसँग छ कम्पोजिसन। अब कम्पोजिसन त तिमीहरुले म्याथमेटिक्समा पढिसक्यो। कम्पोजिसन भन्यो भने कस्तो कम्पोजिसनले के बुझाउँछ भनेर तिमीहरु मलाई यो त थाहा हुनुपर्ने हो। यदि मसँग दुईटा फंक्सन छ f है, मानौ fx भन्ने एउटा फंक्सन छ र gy भन्ने अर्को फंक्सन छ भने यसको कम्पोजिसनले हामीलाई के दिन्छ भन त? हामीले स्कुलमा पनि पढेको थियो नि FOG अथवा GOF भनेर पढाएको थियो नि हैन। दुईटा फंक्सनलाई कम्बाइन गरेर हामीले के भ्यालु रिटर्न गरिरहेछ भने त्यसलाई हामीले कम्पोजिसन भन्ने भयो। सो fx र gy को कम्पोजिसन भयो भने f लाई इन टर्म्स अफ केमा लाग्न सक्छौं हामी g को टर्ममा लहन सक्छौं अर रिभर्स पनि हुन सक्ने भयो है। यस्तो खालको फंक्सन जहाँनिर चाहिँ हामीहरु दुईटा सेपरेट फंक्सनलाई चाहिँ कम्बाइन गरेर एउटा कुनै नयाँ फंक्सन बनाछ भने त्यसलाई चाहिँ हामी के भन्छौं त कम्पोजिसन भनेर भन्छौं अथवा कम्पोजिट फंक्सन भनेर पनि भन्छौं है। अब नेक्स्ट टाइप अफ फंक्सन भनेको यो पनि तिमीले पढिसक्यौ रिकर्सन। रिकर्सन भने चाहिँ के त प्रोग्रामिङमा पढिसक्यौ यो त।
कस्तो खालको फंक्सनलाई हामीले रिकर्सिभ फंक्सन भनेर भन्छौं भन त? The output is the new input. भनेको a function where any object is defined in terms of itself, हैन? जस्तै मसँग एउटा फंक्सन छ fn हो भने यसले चाहिँ कसरी भ्यालु क्याल्कुलेट गर्छ त n into n minus 1 अथवा भने यहाँ फंक्सन अफ n minus 1 हो भने आफूलाई नै इन टर्म्स अफ द अब्जेक्टले चाहिँ इन टर्म्स अफ आफैलाई चाहिँ डिफाइन गरिरहेछ नेक्स्ट भ्यालु क्याल्कुलेट गर्नको लागि प्रिभियस भ्यालुमा डिपेन्डेन्ट छ भनेदेखि हामी के भन्छौं त्यसलाई रिकर्सन भन्छौं है। अब यो त तिमीले प्रोग्रामिङमा युज गरि नै सक्यौ। अब फाइनल टाइप अफ फंक्सन भनेको चाहिँ हामीसँग छ प्रिमिटिभ रिकर्सिभ फंक्सन भनेर। अब यो फंक्सन भने चाहिँ कस्तो टाइप अफ फंक्सन त भन्दा यदि हामीले अघि डिस्कस गरेको तीनटा इनिशियल फंक्सन मध्येबाट चाहे त्यो जीरो फंक्सन होस् अर सक्सेसर फंक्सन होस् अर प्रोजेक्सन फंक्सन होस् यो तीनटा मध्ये कुनै पनि एउटा फंक्सनमा रिपिटेडली अर भनौं मल्टिपल टाइम्स या त कम्पोजिसन युज गरेर होस् अथवा रिकर्सन युज गरेर चाहिँ कुनै एउटा फंक्सन बनेको छ भने त्यस्तो खालको फंक्सनलाई चाहिँ हामीले के भन्छौं त प्रिमिटिभ रिकर्सिभ फंक्सन भनेर भन्छौं। अथवा यसलाई हामी डिफाइन गर्नुपर्ने कसरी डिफाइन गर्छ अ फंक्सन इज सेड टु बी प्रिमिटिभ रिकर्सिभ फंक्सन इफ इट क्यान बी जेनेरेटेड बाई आइदर अफ द वान इनिशियल फंक्सन बाई अप्लाइङ कम्पोजिसन अर रिकर्सन मल्टिपल टाइम्स। सो अब हामीले कम्पोजिसन मल्टिपल टाइम्स लगाए पनि हुन्छ रिकर्सनलाई मल्टिपल टाइम्स लगाए पनि हुन्छ दुईटा मध्ये एउटा लगाउने तर केमा लगाउने त इनिशियल फंक्सनमा लगाउने। अब त्यो इनिशियल फंक्सन क्यान बी अ जीरो फंक्सनमा मल्टिपल टाइम्स रिकर्सन लगाउने भनौं हैन आइडियोलॉजिकली अथवा सक्सेसर फंक्सनमा चाहिँ मल्टिपल टाइम्स कम्पोजिसन लगाउने अर रिकर्सन लगाउने भनेको हामीले डिफाइन गरेको इनिशियल फंक्सन मध्येबाट कुनै एउटा फंक्सनमा चाहिँ हामीले मल्टिपल टाइम्स या त रिकर्सन लगायौं या त कम्पोजिसन लगायौं भनेदेखि चाहिँ त्योबाट जे फंक्सन हामीले पाउँछौं त्यसलाई चाहिँ हामीले के भन्छौं त रिकर्सिभ प्रिमिटिभ रिकर्सिभ फंक्सन भनेर भन्छौं। सो रिकर्सिभ फंक्सन थ्योरीमा चाहिँ हामीले यो 6 टाइप अफ फंक्सनको बारेमा चाहिँ ब्रिफली चाहिँ अन्डरस्ट्यान्ड गर्छौं है। बुझिन्छ यो? यसको डेफिनेसनहरु चाहिँ मैले सबै स्लाइडमा हाल्दिएको छु है। जति अहिले मैले भने तिनीहरु स्लाइडमा चाहिँ लेखिदिएको छु। बुझिन्छ यहाँसम्म? Yes, ma'am. अब यो च्याप्टरको एउटा सानो टपिक मात्रै हामीसँग बाँकी छ which is deterministic and non-deterministic TM है। सो अब ट्युरिङ मसिन पनि डिटर्मिनिस्टिक अर नन डिटर्मिनिस्टिक हुन सक्छ। लाइक अगाडि हामीले एफएसए पढ्दा डिएफए र एनएफए पढ्यौं त्यसपछि पीडीए को हकमा पनि डिटर्मिनिस्टिक पीडीए अर नन डिटर्मिनिस्टिक पीडीए हुन्छ भनेको थियो हैन। त्यसमा चाहिँ अब पीडीए को हकमा चाहिँ यदि हामीसँग चाहिँ ट्रान्जिसन चाहिँ मा चाहिँ एटलिस्ट एउटा चाहिँ मुभ छ हैन कुनै एउटा स्टेटबाट एउटा इनपुट लिँदाखेरि चाहिँ एटलिस्ट देयर इज वान मुभ हो भनेदेखि त्यस्तो केसलाई चाहिँ हामीले डिटर्मिनिस्टिक पीडीए भनेको थियौं भने अब ट्युरिङ मसिनको हकमा चाहिँ त्यो कुरालाई हामी कसरी डिफाइन गर्छौं त कस्तो खालको ट्युरिङ मसिनलाई हामीले डिटर्मिनिस्टिक भन्ने र कस्तोलाई नन डिटर्मिनिस्टिक भन्ने त भन्दा यदि कुनै ट्युरिङ मसिनको लागि एउटा युनिक इन्स्टेन्टेनियस डिस्क्रिप्सन मात्रै एक्जिस्ट गर्छ भने त्यस्तो खालको ट्युरिङ मसिनलाई चाहिँ हामीले डिटर्मिनिस्टिक ट्युरिङ मसिन भन्छौं। जस्तै ID1 बाट ID2 मा हैन ID2 बाट चाहिँ अनि IDN सम्म भनेको एउटा ट्युरिङ मसिन छ र त्यो ट्युरिङ मसिनको लागि एउटा मात्र युनिक इन्स्टेन्टेनियस डिस्क्रिप्सन एक्जिस्ट गर्छ। इन्स्टेन्टेनियस डिस्क्रिप्सन भने हामीले अगाडि डिजाइन गरेपछि ल्याङ्ग्वेज चाहिँ प्रोसेस गरेछ कि छैन कुनै एउटा स्ट्रिङ प्रोसेस गरेछ कि छैन भनेर हामीले जुन ट्युपलेट यो यस्तो खालको रिलेसन युज गरेर हैन यताबाट बिफोर प्रोसेसिङ र यतापट्टि आफ्टर प्रोसेसिङमा जे देखायौं एउटा ट्युरिङ मसिनको लागि डेफिनेटली एउटा मात्रै एक्जिस्ट गर्छ भने त्यस्तो खालको ट्युरिङ मसिनलाई हामीले डिटर्मिनिस्टिक ट्युरिङ मसिन भने यदि कुनै ट्युरिङ मसिनको लागि एउटा भन्दा बढी चाहिँ इन्स्टेन्टेनियस डिस्क्रिप्सन एक्जिस्ट गर्छ भनेको ग्रामरको हकमा डेरिभेसन भनौं न हैन हामीले एम्बिगुअस ग्रामरमा के भनेको थियो एउटै डब्लु जेनेरेट गर्नको लागि मोर देन एउटा हामीसँग डेरिभेसन छ भने त्यो एम्बिगुअस हुन्छ भने जस्तै यसमा पनि एउटा ट्युरिङ मसिनले स्ट्रिङ प्रोसेस गर्ने बेलामा चाहिँ मोर देन वान इन्स्टेन्टेनियस डिस्क्रिप्सन एक्जिस्ट गर्छ भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्छौं त नन डिटर्मिनिस्टिक ट्युरिङ मसिन भनेर भन्छौं। सो हामीसँग चाहिँ एउटै सेम सेट अफ ट्युरिङ मसिनले स्ट्रिङ जेनेरेट गर्ने बेलामा चाहिँ मल्टिपल चाहिँ उसँग चाहिँ इन्स्टेन्टेनियस डिस्क्रिप्सनहरु अरु पनि फर्दर एक्जिस्ट गर्छन् भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौं त
नन डिटर्मिनिस्टिक ट्युरिङ मसिन भनेर भन्छौँ है। सिम्पली अब युनिक भन्दाखेरि एउटा प्रब्लमको लागि एउटा युनिक सोल्युसन छ भने द्याट्स डिटर्मिनिस्टिक भयो। सेम सेट अफ प्रब्लमको लागि मल्टिपल सोल्युसन छ, एउटा भन्दा बेसी ट्युरिङ मसिनको चाहिँ इन्स्टान्टेनियस डिस्क्रिप्सन चाहिँ एक्जिस्ट गर्छ भने त्यसलाई चाहिँ हामीले नन डिटर्मिनिस्टिक ट्युरिङ मसिन भनेर भन्छौँ है। सो यसको चाहिँ हामी डिजाइनमा चाहिँ नै जानु पर्दैन, हाम्रो कोर्सले चाहिँ खालि यसको चाहिँ के भन्छ ब्रिफ इन्ट्रोडक्सन मात्रै सम्म चाहिँ कभर गर्ने भनेको छ। सो द्याट इज विथ डिटर्मिनिस्टिक एन्ड नन डिटर्मिनिस्टिक ट्युरिङ मसिन। अब हामीले यतिसम्म पढेर आइसक्दाखेरि है, हामीले अटोमाटाको स्टडी गर्दाखेरि पहिला सुरु फाइनाइट स्टेट अटोमाटा पढ्यौँ, त्यसपछि पिडिए पढ्यौँ र फाइनली टिएम पढ्यौँ होइन। यतिसम्म पढेर आइसक्दाखेरि हामीले एउटा ट्युरिङ मसिनमा र रिमेनिङ अरू अटोमाटाहरू त्यो भने फाइनाइट स्टेट अटोमाटा र पिडिए को बिचमा चाहिँ नै के डिफरेन्स चाहिँ पायौँ त? अगाडिको पढेको दुईटा अटोमाटा भन्दा चाहिँ ट्युरिङ मसिन चाहिँ हाउ इज इट डिफरेन्ट? तिमीहरूले चाहिँ के डिफरेन्स चाहिँ पत्ता लगायो त यति च्याप्टर पढेर भ्याइसक्दाखेरि? अनलिमिटेड के मेमोरी। सो हामीले यहाँसम्म पढेर आइसक्दाखेरिसम्म हामीले अन्डरस्ट्यान्ड गरेको मेजर डिफरेन्स भनेको के हो त? स्टोरेज क्यापेबिलिटी अफ ट्युरिङ मसिन नै हो है। अब अरू जस्तो हाम्रो अदर अटोमाटाहरू पढ्दाखेरि चाहिँ हाम्रो अरू अटोमाटाहरूमा चाहिँ के थियो त भन्दाखेरि वी आर ओन्ली रेस्ट्रिक्टेड टु अ सिङ्गल लेफ्ट अर राइट पास थ्रु एनी इनपुट हो। हामीसँग पिडिए भए पनि अथवा डिएफए भए पनि एनएफए भए पनि के थियो, इनपुट टेपको लेन्थ फिक्स थियो एउटा चाहिँ। अहिले हामीसँग इन्फाइनाइट लेन्थको इनपुट टेप छ, तर इनपुट टेप भन्दा पनि त्यसमा भएको जुन हेड थियो, हाम्रो पिडिए र एफएसएमा रिडिङ हेड मात्रै थियो। टिएमसम्म आइपुग्दा के भयो, रिड एन्ड राइट हेड भयो, जसको कारणले के भयो, त्यो पनि के भयो त उतापट्टि पिडिए र एफएसएमा भएको रिडिङ हेड युनिडिरेक्सनल थियो, लेफ्ट टु राइट मात्रै जान सकिन्थ्यो। तर ट्युरिङ मसिनमा भएको रिड राइट हेड के थियो, बाई डिरेक्सन थियो, जसको कारणले गर्दा के भयो त मैले लेफ्ट टु राइट मात्रै इनपुटलाई प्रोसेस नगरेर राइट टु लेफ्ट पनि इनपुटलाई प्रोसेस गर्नु सक्दो रहेछु। सो हामी बोथ साइडमा चाहिँ मुभ गर्दाखेरि हामीलाई हेल्प के भएको थियो त भन्दा एकपटक हामीले रिड गरिसकेको इनपुट र त्यहाँबाट आएको कुनै आउटपुट छ भनेदेखि त्यसलाई चाहिँ हामीले अदर पार्ट अफ द प्रोग्राममा रन गरिसकेर फेरि फर्केर आएर पनि हामीले के गर्न पाउने भयो, भ्यू गर्न पाउने भयौँ है। सो हामीसँग डेटा ब्याकअप चाहिँ त्यहाँनिर एउटा त्यो एडभान्टेज भयो। अर्को भनेको इमिडिएटली नै भर्खरै इनपुट जे सिम्बल रिड गर्छ त्यसको ठाउँमा हामीले के एउटा नयाँ सिम्बलले रिप्लेस नै गर्न पाउँछौँ, अथवा त्यही सिम्बलले नै रिप्लेस गर्न नै पाउँछ, अथवा कम्प्लिटली इरेज पनि गरिदिन पाउँछ। हामीले ट्युरिङ मसिनको फर्स्ट एक्जाम्पलमै के हेरेको थियौँ त, इनपुट टेबमा भएको सबै सिम्बललाई इरेज गरिदिने खालको एक्जाम्पल पनि हेरेको थियौँ। सो के भयो त त्यो हिसाबले भन्दाखेरि चाहिँ तिम्रो त्यसले हाम्रो स्टोरेजको रिटर्न क्यापासिटीलाई के हुने भयो, बढाइदिने भयो होइन। किन हामीले के भनेको थियो, एफएसएमा त मेमोरी नै छैन, पिडिएमा मेमोरी राख्नलाई हामीले एउटा एक्स्ट्रा युनिट राख्नु पर्यो, विच वाज एन त्यो हाम्रो लागि अदर प्रोसेसिङको लागि हाम्रो लागि त्यो एक्स्ट्रा बर्डन नै भयो भने यसमा चाहिँ के भयो त उसँग भयो कि इनपुट टेबले नै स्टोरेजको काम गर्यो। त्यो बाहेक ट्युरिङ मसिनको अझ फर्दर एक्सटेन्सनहरूले त के मद्दत गर्यो त भन्दाखेरि भएको स्टोरेज क्यापेबिलिटीलाई पनि अझ बढाइदियो। जस्तै मल्टिटेप ट्युरिङ मसिनले पनि स्टोरेज रिडन्डेन्सी प्रोभाइड गर्यो भने ट्युरिङ मसिन विथ स्टोरेज इन अ स्टेटले पनि के गर्यो त हाम्रो लागि स्टोरेज लाई फेसिलिटीलाई चाहिँ अझै बढाइदियो। सो हामीले चाहिँ अब समराइज गर्ने हो भने तीनटा टाइप अफ अटोमाटा पढ्दाखेरि चाहिँ हामीले के समराइज गर्न सक्यौँ त भन्दाखेरि ट्युरिङ मसिन इज फङ्सनल्ली मोर स्ट्रङ्गर देन अ फाइनाइट स्टेट अटोमाटा अर पिडिए। किनभने यसमा चाहिँ के भइरहेछ त उसमा भएको इनपुट टेपबाट नै हामीले के फेसिलिटी अप्टेन गर्न सकिरहेछौँ त स्टोरेजको फेसिलिटी चाहिँ नै अप्टेन गर्न चाहिँ सकिरहेको छौँ। र उतापट्टि चाहिँ पिडिएमा र एफएसएमा चाहिँ हाम्रो चाहिँ सिङ्गल पास मात्रै हुन्थ्यो इनपुटको लागि, लेफ्ट टु राइट मात्रै जान सक्थ्यौँ भने यसमा चाहिँ लेफ्ट टु राइट र राइट टु लेफ्ट फर्केर आउने पनि हामीसँग चाहिँ एडभान्टेज भएको कारणले गर्दाखेरि चाहिँ ड्युरिङ द प्रोसेसिङ हामी कुनै पनि स्टेजमा चाहिँ ब्याक फर्केर चाहिँ जान सक्छौँ, ब्याक ट्र्याकिङ चाहिँ नै हामी गर्न सक्छौँ। देयरफोर ट्युरिङ मसिन इज फङ्सनली मोर स्ट्रङ्गर देन एफए अर पिडिए है। सो दिस समराइजेस आवर ट्युरिङ मसिन र तिम्रो चाहिँ बाँकीको मसिन्सहरूको चाहिँ डिफ्रेन्सिएसन। विथ दिस हाम्रो यो च्याप्टर 4 चाहिँ नै यहीँ सकिन्छ है। अब यहाँसम्म पढ्दाखेरि केही कन्फ्युजन छ तिमीहरूलाई?
ल अब केही कन्फ्युजन छैन भने चाहिँ अब मैले फाइनल असाइनमेन्ट तिमीहरूलाई दिएको छु। त्यो फाइनल असाइनमेन्टको चाहिँ टिएम को सेक्सन पनि सबैजनाले ट्राई गर, भनेको टाइममा सबैजनाले असाइनमेन्ट सबमिट गरिदेऊ, अनि पछि चाहिँ म सोल्युसन चाहिँ सबै प्रोभाइड गरिदिन्छु है। अब हामी चाहिँ कसैले के भन्नला हो? ल होइन भनेदेखि चाहिँ अब हामीसँग एकछिन टाइम छ, हामी च्याप्टर 5 चाहिँ अलिकति सुरु गर्छौँ है। च्याप्टर 4 को चाहिँ यति नै भयो। यसलाई मैले अहिले डिस्कार्ड गरिदिन्छु। च्याप्टर 5 चाहिँ नि हामी सुरु गरौँ नि त, हामीसँग टाइम छ। अब अहिले हामीले मैले फर्स्ट क्लासमा तिमीहरूलाई टिओसीको इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ टिओसीमा हामी चाहिँ अटोमाटोको बारेमा पढ्छौँ, ग्रामरको बारेमा पढ्छौँ र टाइप्स अफ प्रब्लम्सको बारेमा पढ्छौँ भनेर भनेको थिएँ है। जसमध्ये हामीले ग्रामर पनि हेरेर भ्यायौँ, जसमा हामीले के भन्छ रेगुलर एक्सप्रेसन, रेगुलर ग्रामर, कन्टेक्स्ट फ्री ग्रामर र अनरेस्ट्रिक्टेड ग्रामरको एक्जाम्पलहरू हामीले त्यसको बारेमा स्टडी गऱ्यौँ। त्यसपछि अटोमाटामा हामीले एफएसए, पिडिए र टिएमको बारेमा स्टडी गऱ्यौँ। अबको लेटर पार्टमा अब च्याप्टर 5 र च्याप्टर 6 मा चाहिँ हामी प्रब्लम्सहरू, प्रब्लम भने के, प्रब्लमको टाइप्सहरू के छन् र कस्तो प्रब्लम्सहरू चाहिँ सल्भेबल छन्, कुन प्रब्लमहरू अनसल्भेबल छन् र सल्भेबल प्रब्लम हो भने त्यसको कम्प्लेक्सिटी कति छ। हामीले बेसिकली यसमा हामीले पढ्ने भनेको कम्प्युटेबिलिटी थ्योरी, कम्प्लेक्सिटी थ्योरी र अटोमाटा थ्योरी पढ्छौँ भने चाहिँ अटोमाटा थ्योरीको पार्ट सक्यो। अब कम्प्युटेबिलिटी थ्योरी र कम्प्लेक्सिटी थ्योरी चाहिँ बाँकी हो है। यो च्याप्टर भनेको चाहिँ कम्प्युटेबिलिटी थ्योरीको बारेमा हामी स्टडी गर्छौँ। सो कम्प्युटेबिलिटी थ्योरीमा चाहिँ बेसिकली हामी के हेर्छौँ त भन्दाखेरि कस्तो खालको प्रब्लम चाहिँ सल्भेबल हो र कस्तो खालको प्रब्लम चाहिँ अनसल्भेबल हो, त्यो चाहिँ हामी यहाँनिर हेर्ने है। सो हाम्रो यसमा के हामीले कभर गर्छौँ भने चार्ल्स ट्युरिङ थेसिस, अर्को चाहिँ हल्टिङ प्रब्लम, र यसमा चाहिँ युनिभर्सल ट्युरिङ मसिन भनेर ट्युरिङ मसिनको अर्को एउटा एक्सटेन्सन चाहिँ हामीले यो च्याप्टरमा पढ्छौँ। र त्यसपछि चाहिँ प्रब्लम्सहरू कस्तो हुनसक्छ र ट्युरिङ मसिनले के ल्याङ्ग्वेज प्रोसेस गर्न सक्छ, हामी त्यति चाहिँ यो च्याप्टरमा कभर गरेर भ्याउने हो है। सो थ्योरी पार्ट चाहिँ म यहीँबाट कभर गरिदिन्छु, अनि पछि बुझ्ने पार्ट चाहिँ म अर्को स्लाइडबाट बुझाउँला। फर्स्टमा चाहिँ हामी यो च्याप्टरमा के हेर्छौँ त भन्दा चार्ल्स ट्युरिङ थेसिस हेर्छ है। यो चाहिँ दुईजना म्याथमेटिसियनहरूले दिएको थेसिस हो। एउटा चाहिँ एलेन्जो चार्ल्स, अर्को चाहिँ एलन ट्युरिङ है। एलन ट्युरिङको नाम त तिमीहरूले पहिलेदेखि सुनिरहेको छौ। चम्स्कीले के भन्छ, हामीले टिओसीको स्टार्टिङ गर्दाखेरि ट्युरिङ मेसिनको जसले चाहिँ हाम्रो थ्योरी चाहिँ प्रपोज गर्यो ऊ चाहिँ एलन ट्युरिङ हो भने त्योभन्दा अगाडि एलन ट्युरिङले जे काम गर्यो त्योभन्दा अगाडि नै हाम्रो थेसिस दिने मान्छे चाहिँ एलेन्जो चार्ल्स हो। एलेन्जो चार्ल्सले जे भनेको थियो त्यही स्टेटमेन्टलाई प्रुभ गरेर देखाउने मान्छे चाहिँ एलन ट्युरिङ हो। त्यही भएर उनीहरू दुईजनाको कम्बिनेसनबाट, दुईजनाको इफोर्टबाट आएको चाहिँ थेसिस भए भएर चाहिँ यसलाई चाहिँ हामीले चार्ल्स ट्युरिङ थेसिस भनेर भन्छौँ है। सो सुरुमा चाहिँ एलेन्जो चार्ल्सले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेको थियो भने एभ्री कम्प्युटेसन अर अल्गोरिदम क्यान बी क्यारिड आउट बाई अ ट्युरिङ मसिन, द्याट इज इफ अ प्रब्लम इज सल्भेबल then there exists an algorithm and hence a Turing machine also exists for that problem भनेर भनेको थियो। एलेन्जो चार्ल्सले चाहिँ ऊ जमानामा चाहिँ के एउटा कुरा चाहिँ थ्योरी चाहिँ निकालिदियो त भन्दाखेरि कुनै पनि प्रब्लम यदि संसारमा सल्भेबल छन्, प्रब्लमको सोल्युसन एक्जिस्ट गर्छ भने त्यो सोल्युसन भने अल्गोरिदम हो र त्यो अल्गोरिदमलाई चाहिँ कुनै न कुनै एउटा ट्युरिङ मसिनले एक्जिक्युट गर्न सक्छ, अथवा भनौँ त्यो अल्गोरिदमको लागि चाहिँ त्यसको इक्विभ्यालेन्ट ट्युरिङ मसिन चाहिँ एक्जिस्ट गर्छ भनेर चाहिँ ट्युरिङ मसिन भन्ने चाहिँ एउटा यस्तो मसिन हुनसक्छ जसले चाहिँ सबै खालको सल्भेबल प्रब्लम यदि संसारमा छन् भने त्यसलाई सल्भ गरिदिन सक्छ भनेर एलेन्जो चार्ल्सले चाहिँ एउटा स्टेटमेन्ट चाहिँ दिएको थियो। तर उसले चाहिँ स्टेटमेन्ट मात्रै दिएको थियो, लजिकल्ली अथवा म्याथमेटिकल्ली चाहिँ त्यसलाई प्रुफ गर्न चाहिँ सकेका थिएन, किनभने देयर वाज नो म्याथमेटिकल इन्टरप्रिटेसन। ट्युरिङ मसिनमा 7वटा ट्युपल हुन्छ, यसको डिजाइन यस्तो हुन्छ भनेर उसले दिएको होइन। उसले चाहिँ एउटा स्टेटमेन्ट मात्रै दिएको। के दिएको त भन्दाखेरि संसारमा एउटा यस्तो मसिन छ जसले चाहिँ के गर्न सक्छ, एनी सल्भेबल प्रब्लमलाई चाहिँ प्रोसेस गर्न सक्छ भनेर उसले एउटा स्टेटमेन्ट भनिदियो होइन।
तर त्यो बेलामा चाहिँ यो स्टेटमेन्टको लागि चाहिँ म्याथमेटिकल इन्टरप्रिटेसन भएको कारणले गर्दा चाहिँ यो चाहिँ वाहियात कुरा हो भनेर चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ इट्स जस्ट अ मिथ होइन, यसको केही प्रुफ छैन भनेर चाहिँ यसलाई चाहिँ अनप्रुभेबल हो भनेर चाहिँ ठहर गरिदिएको थियो। पछि के भयो भने यो एउटा जुन स्टेटमेन्ट एलन चर्चले भनिदियो, यो स्टेटमेन्टमा चाहिँ पछि अर्को म्याथमेटिसियन एलन ट्युरिङले चाहिँ नि एक्चुअली काम गर्न थाल्यो। सो काम गरिसके पछाडि चाहिँ अनि उसले चाहिँ के गर्यो त, ट्युरिङ मसिन भन्ने मसिनको डिजाइन चाहिँ उसले निकालेको, त्यही भएर चाहिँ उसलाई एलन ट्युरिङको पछाडि नाम ट्युरिङ मसिन भनेर चाहिँ नाम दिएको हो। किनभने एलन चर्चले एउटा जुन भेग एउटा स्टेटमेन्ट दिएको थियो, त्यो स्टेटमेन्टलाई प्रुभ गर्न चाहिँ उसले एक्चुअली म्याथमेटिकल इन्टरप्रिटेसन नै निकाल्दियो, विच इज हामीले अहिले पढेको ट्युरिङ मसिनको त्यो 7वटा ट्युपल हुन्छ, त्यसमा ट्रान्जिसन फङ्सन हुन्छ, स्टेट हुन्छ होइन, यसको रिप्रेजेन्टेसन यो भनेर जति पनि अहिले हामीले गऱ्यौँ त्यो चाहिँ एलन ट्युरिङले चाहिँ दिएको है। सो चर्चले चाहिँ के गर्यो त, एलन चर्चले चाहिँ एउटा स्टेटमेन्ट दियो, त्यो स्टेटमेन्टको म्याथमेटिकल इन्टरप्रिटेसन चाहिँ एलन ट्युरिङले दिएको भएर यो थेसिसलाई चाहिँ कम्बाइन्डली चर्च ट्युरिङ थेसिस भनेर चाहिँ बनेको। सो एलन ट्युरिङले चाहिँ के गर्यो त भन्दाखेरि तिम्रो चाहिँ जुन एलन चर्चले दिएको स्टेटमेन्ट छ त्यसलाई चाहिँ कसरी रिप्लेस गरिदियो त भन्दा कुरा चाहिँ नि सेम नै भयो, तर उसले अगाडिकोले चाहिँ सिम्पली थियोरिटिकल स्टेटमेन्ट दिएको थियो भने उसले के भन्यो त भन्दाखेरि notation of effective or mathematical method in logic and mathematics is captured by a ट्युरिङ मसिन भन्दै उसले चाहिँ के भने, यदि कुनै प्रब्लम छ र त्यसको म्याथमेटिकल इन्टरप्रिटेसन छ, म्याथमेटिकली त्यसलाई चाहिँ अथवा लजिक युज गरेर चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यस्तो प्रब्लमलाई चाहिँ ट्युरिङ मसिनले सल्भ गर्न सक्छ है भनेर चाहिँ उसले चाहिँ नि प्रुफ गरेर देखाइदियो। सो त्यसको लागि चाहिँ देयर वर सर्टेन हाइपोथेसिस द्याट हेज बिन मेड। अब तिम्रो कुनै पनि एउटा प्रब्लम सल्भ गर्नको लागि हामीले हाइपोथेसिसबाटै स्टार्ट गर्छौँ नि होइन, हामीले म्याथमेटिक्समा पनि त्यही हामीले लेटस अज्युम भनेर गर्नु भने के हो, हामीले केही कुरा सपोज गरेर अल्टिमेटली चाहिँ केही प्रुफ टेक्निक्सहरू लगाएर हामी लेफ्ट ह्यान्ड साइड इज इक्वल्स टु राइट ह्यान्ड साइड प्रुफ भन्नेसम्ममा पुग्छौँ नि त है। सो एलन ट्युरिङले पनि त्यही नै गरेको थियो, उसले पनि सर्टेन हाइपोथेसिसहरू चाहिँ फर्मुलेट गरेर अनि त्यो हाइपोथेसिसमा काम गर्दै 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 जाँदा चाहिँ ट्युरिङ मसिनको डिजाइनसम्म ऊ चाहिँ पुगेको थियो। सो हाइपोथेसिस चाहिँ के गरेको थियो त भन्दाखेरि कुनै पनि म्याथमेटिकल प्रब्लम छ अथवा लजिकको प्रब्लम छ भनेदेखि चाहिँ त्यो प्रब्लम चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ द्याट प्रब्लम सुड ह्याभ सिम्पल एन्ड प्रिसाइज इन्स्ट्रक्सन्स द्याट आर डिस्क्राइब विथ फाइनाइट नम्बर अफ सिम्बल्स भन्छ क्या उसले। म्याथमेटिकल प्रब्लम हो, लजिकको प्रब्लम हो भने चाहिँ फाइनाइट नम्बर अफ सिम्बल युज गरेर चाहिँ त्यसलाई चाहिँ सिम्पल इन्स्ट्रक्सनबाट डिस्क्राइब गरिनुपर्छ अरे भन्नुको अर्थ हाम्रो जस्तै ट्युरिङ मसिनमा होस्, पिडिएमा होस्, एफएसएमा होस्, के छ प्रब्लम सल्भ गर्नलाई हामीले ट्रान्जिसन फङ्सन लेखाएको छ नि, त्यो ट्रान्जिसन फङ्सनमा के हुन्छ, स्टेटहरू फाइनाइट छन्, सिम्बल इनपुट सिम्बलहरू फाइनाइट छ नि, डिफाइन छन् नि होइन। म्याथमेटिकली प्रब्लम सल्भ गर्यो भने पनि एक्स प्लस वाइ इज इक्वल्स टु 0 हुन्छ भन्यो भने एक्स र वाइ भनेको डिफाइन सिम्बल भयो, प्लस भनेको डिफाइन सिम्बल भयो, इक्वल टु भनेको डिफाइन सिम्बल भयो। सो के भन्छ भने एउटा म्याथमेटिक्सको प्रब्लम छ अथवा लजिकको प्रब्लम छ भने चाहिँ त्यसलाई त्यो प्रब्लम चाहिँ म्याथमेटिक प्रब्लम अर लजिकल प्रब्लम हुनको लागि चाहिँ त्यसमा चाहिँ के हुनु पर्यो, इट सुड बी डिफाइन्ड विथ फाइनाइट नम्बर अफ सिम्बल एन्ड विथ इट सुड ह्याभ अ डिफिनाइट डिस्क्रिप्सन। र अर्को के पनि हाइपोथेसिस बनायो भने यस्ता खालका प्रब्लम छन् भने यी प्रब्लमहरूले चाहिँ फ्यु नम्बर अफ स्टेप, फाइनाइट नम्बर अफ स्टेप पछि चाहिँ केही न केही आउटपुट चाहिँ दिनै पर्छ भन्छ। जस्तै हामीले इक्वेसन सल्भ गर्दाखेरि 2टा स्टेप 3टा स्टेपमा रिजल्ट आउनै पर्यो। अब हामीले टिएम बनाउँदाखेरि 5वटा ट्रान्जिसन फङ्सन बनाएको छ भने 2टा ट्रान्जिसन फङ्सन अर 3टा ट्रान्जिसन फङ्सन युज गरेपछि हाम्रो स्ट्रिङ चाहिँ अल्टिमेटली प्रोसेस हुनै पर्यो, हामी फाइनल स्टेटमा जानै पर्यो होइन। हामीले बनाएका सबै रुलहरू युज नहोला नि, तर 2-3टा रुल युज गरेपछि 2-3वटा स्टेप पछि चाहिँ हामी अल्टिमेटली के गर्छौँ, फाइनल स्टेटमा त जान्छौँ। सो प्रब्लम छ भनेदेखि है कुनै पनि के भन्छ प्रब्लम चाहिँ म्याथमेटिकल हो अथवा लजिकल हो भनेदेखि चाहिँ के हुनु पर्यो, त्यो प्रब्लमहरूमा चाहिँ फ्यु नम्बर अफ स्टेप लगाइसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ एउटा डेफिनाइट आउटपुट चाहिँ आउनु पर्यो भनेर भन्छ। र अर्को भनेको चाहिँ म्याथमेटिक्सको प्रब्लम होस् त्यो चाहे त्यो लजिकल प्रब्लम होस्, प्रब्लम हुनलाई चाहिँ के हुनु पर्यो अरे भने त्यो मेथड इन प्रिन्सिपल चाहिँ एउटा ह्युमन बिङले चाहिँ एउटा एक्सटर्नल कुनै पनि इन्टेलिजेन्स युज नगरिकन सिम्पली पेन एन्ड पेपर युज गरेर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न सक्ने छ भने मात्रै त्यो प्रब्लम हो, होइन भने चाहिँ त्यो प्रब्लम होइन भनेर चाहिँ उति बेला चाहिँ उसले के गर्यो त, त्यो एउटा हाइपोथेसिस चाहिँ बनायो। सो म्याथमेटिक्सको प्रब्लम छ भने पनि हामी कपी कलम लिएर हामी त्यसलाई सल्भ गर्न सक्छौँ, लजिकल प्रब्लम छ भने पनि कपी कलम लिएर हामी त्यसलाई सल्भ गर्न सक्छौँ। सो के भन्छ भने प्रब्लमलाई सल्भ गर्नको लागि ह्युमन बिङको ब्रेनले भ्याउनु पर्यो। ह्युमन बिङको ब्रेनले नभ्याउने कुरा, ह्युमनको इन्टेलिजेन्सले नभ्याउने कुरा चाहिँ त्यो प्रब्लम नै होइन
भन्ने खालको चाहिँ सल्भेबल प्रब्लम नै होइन भन्ने खालको आर्गुमेन्ट चाहिँ उसले चाहिँ नि के गरेको त प्रेजेन्ट चाहिँ गरेको थियो है सो द 4 हाइपोथेसिस भनेको के भयो त एउटा any mathematical methods or logical problems would consist of a finite set of simple and precise instructions that are described within a finite number of symbols. The method will always produce the result in a finite number of steps. The method can, in principle, be carried out by a human being with only pen and paper and pencil. About pen bhanau हैन and the execution of the method requires no intelligence of human being except that which is needed to understand and execute the instruction. सो त्यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न अथवा त्यो प्रब्लमलाई सल्भ गर्नको लागि जति नलेज चाहिन्छ त्यति नलेजले अथवा त्यति ह्युमनको ब्रेनले भ्याउने खालको छ भनेदेखि त्यो सल्भेबल प्रब्लम हो होइन भने चाहिँ सल्भेबल होइन भनेर चाहिँ त्यो एलन ट्युरिङले चाहिँ यति हाइपोथेसिसमा बसेर यति 4वटा हाइपोथेसिस फर्मुलेट गरेर चाहिँ उसले के गर्न थालेको हो त तिम्रो चाहिँ के भन्छ ट्युरिङ मसिनको चाहिँ डिजाइन गर्नतिर चाहिँ उ लाग्यो र अल्टिमेटली जब ट्युरिङ मसिनको डिजाइन भयो उसले भनेका जति पनि फर्मुलेट गरेका हाइपोथेसिसहरू थिए त्यो के हुँदै गयो त बिस्तारै प्रुफ पनि हुँदै गयो भन्नुको अर्थ ट्युरिङ मसिनको डिजाइन तिमीले हेर्छौ भने के छ त्यसमा कतिवटा स्टेट छ त्यो पनि वेल डिफाइन्ड छ के इनपुट सिम्बल युज गर्ने त्यो पनि वेल डिफाइन्ड छ ट्रान्जिसन फङ्सनको थ्रु के पनि डिफाइन्ड छ त यो स्टेप पछि नेक्स्ट यो स्टेप हुन्छ यतिवटा स्टेपमा प्रब्लम सल्भ हुन्छ भनेर ट्रान्जिसन फङ्सन पनि वेल डिफाइन्ड छ सो इन्स्ट्रक्सन पनि वेल डिफाइन्ड भयो इनपुट सिम्बल्सहरू पनि वेल डिफाइन्ड भए र ट्युरिङ मसिनको प्रब्लम सल्भ गर्न पनि हामी के गर्न सक्छौँ हाम्रो ब्रेन नै युज गरेर हामीलाई एक्सटर्नल कुनै फ्याक्टर चाहिँदैन नि त्यो लजिक बुझ्नलाई प्रब्लम तिमीलाई कुनै एउटा ल्याङ्ग्वेजको लागि ट्युरिङ मसिन बनाऊ भनेर चाहिँ त्यो ल्याङ्ग्वेजले के डब्ल्यु जेनेरेट गर्छ के स्ट्रिङ जेनेरेट गर्छ त्यति बुझ्यो भने हामी के गर्न सक्छौँ त्यसको डिजाइन बनाउन चाहिँ सक्छौँ सो अल्टिमेटली चाहिँ एलन ट्युरिङले जे हाइपोथेसिसहरू फर्मुलेट गरेको थियो त्यो हाइपोथेसिसहरूलाई चाहिँ ट्युरिङ मसिनको जुन कन्फिगुरेसन छ त्यसको जुन वर्किङ मेकानिजम छ त्यसले चाहिँ के गर्यो त ठ्याक्कै जस्टिफाई चाहिँ नि गरिदियो र सँगसँगै ट्युरिङ मसिनको जति पनि एक्सटेन्सन्सहरू छन् त्यो एक्सटेन्सन्सहरू चाहे त्यो सिंगल टेप ट्युरिङ मसिन होस् अथवा मल्टी टेप ट्युरिङ मसिन होस् अथवा ट्युरिङ मसिन विथ मल्टिपल ट्र्याक होस् जुनसुकै एक्सटेन्सन छ सबैको लागि के भएको छ त यो यति भनेको 4वटा हाइपोथेसिस चाहिँ सेटिस्फाई भएको कारणले गर्दाखेरि चाहिँ अल्टिमेटली चाहिँ के प्रुफ भयो त भन्दा एलन टर्चले उति बेला जे भनेको थियो त्यो कुरा चाहिँ साँचो हो रहेछ प्रब्लम यदि सल्भेबल हो भने त्यसको लागि चाहिँ एउटा मसिन एक्जिस्ट गर्दो रहेछ जसले चाहिँ त्यसलाई सल्भ गर्न सक्दो रहेछ भनेपछि चाहिँ त्यो मसिनको नाम चाहिँ पछि चाहिँ एलन ट्युरिङको नामको पछाडि चाहिँ ट्युरिङ मसिन भनेर चाहिँ एक्चुअली त्यो वर्ड चाहिँ नै इन्ट्रोड्युस चाहिँ नै भयो सो अल्टिमेटली ट्युरिङ मसिनको इन्ट्रोडक्सन पछाडि चाहिँ एलन ट्युरिङले चाहिँ जुन चर्चले भनेको स्टेटमेन्ट थियो त्यो स्टेटमेन्टलाई अब कसरी बदलिदियो अथवा भनौँ कसरी मोडिफाई गरिदियो त भन्दाखेरि चाहिँ उसले चाहिँ एल्गोरिदमिक प्रोसिजर भन्ने एउटा टर्म चाहिँ नै इन्ट्रोड्युस गरिदियो हाम्रो एलन ट्युरिङले सो उसले चाहिँ के भन्यो त भन्दाखेरि an algorithm is a procedure that can be executed on a Turing machine. So if there is a problem, that problem has a solution जसलाई हामीले algorithm अथवा algorithmic procedure भनेर भन्छौँ and that algorithm can be executed on a machine which is named as Turing machine भनेर चाहिँ एलन र चर्चले सुरु गरेको स्टेटमेन्टलाई एलन ट्युरिङले चाहिँ के गर्यो त अल्टिमेटली चाहिँ प्रुफ चाहिँ नै गरिदिएको भएर टुगेदर यो थेसिसलाई चाहिँ हामीले चर्च ट्युरिङ थेसिस भन्ने सो यसमा हामीले के मात्रै बुझ्नु पर्यो त भन्दाखेरि यदि कुनै प्रब्लम छन् र त्यो प्रब्लम सल्भेबल हो भने चाहिँ के हो त त्यसको लागि एउटा अल्गोरिदम एक्जिस्ट गर्छ र त्यो अल्गोरिदमलाई प्रोसेस गर्ने अथवा एक्जिक्युट गर्ने इक्विभ्यालेन्ट ट्युरिङ मेसिन एक्जिस्ट गर्छ भनेर चाहिँ भन्न खोज्छ है बुझिन्छ Yes, ma'am. ल अब नेक्स्ट चाहिँ छ हामीसँग हल्टिङ प्रब्लम भन्ने है अब हामीले ट्युरिङ मसिनको डिजाइन गर्दाखेरि एक्सेप्टेन्स बाई हल्टिङ स्टेट हामीले गरेको थियौँ त्यसमा के हुन्थ्यो त भन्दा अल्टिमेटली इनपुट स्ट्रिङ सबै रिड गरेर भ्याउँदाखेरि चाहिँ सबै स्ट्रिङ रिड गरेर भ्याइसकेपछि मसिन के हुन्थ्यो स्टप हुन्थ्यो नि हल्ट हुनु भनेको त्यहाँबाट फर्दर पनि जानु परेन पछाडि पनि फर्किनु परेन भन्नु गर्दा के हो त हल्ट हुनु हो भने चाहिँ हल्टिङ प्रब्लमले चाहिँ के भन्छ त भन्दाखेरि कम्प्युटेबिलिटी थ्योरीमा हल्टिङ प्रब्लम भनेको एउटा डिसिजन प्रब्लम हजुर ट्युरिङ मेसिन चाहिँ के भन्यो ए चर्च भन्दाखेरि ट्युरिङ मेसिन चाहिँ पछि पत्ता लगाएको चर्चले चाहिँ थेसिस मात्रै दिएको स्टेटमेन्टमा चाहिँ उसले चाहिँ के भन्यो भने नाम राखेको थियो म्याम हजुर
अगाडि नै उसले मेसिनको नाम नै ट्युरिङ होइन, मेसिन अगाडि चाहिँ उसले अगाडि चाहिँ उसले कुनै एउटा यस्तो मेसिन एक्जिस्ट पावरफुल मेसिन एक्जिस्ट गर्छ जुन मसिनले चाहिँ कुनै पनि सल्भेबल प्रब्लमलाई सल्भ गरिदिन्छ भनेर चाहिँ उसले चाहिँ एउटा स्टेटमेन्ट दिएको हो। त्यतिखेर ट्युरिङ मसिन नै भनेर नाम चाहिँ दिएको होइन, उसले एउटा पावरफुल मसिन चाहिँ एक्जिस्ट गर्छ जसले चाहिँ सबै सल्भेबल प्रब्लमलाई चाहिँ सल्भ गरिदिन सक्छ भनेर उसले एउटा स्टेटमेन्ट दिएको। पछि त्यो स्टेटमेन्टलाई चाहिँ म्याथमेटिकल्ली फर्मुलेट गरेर ट्युरिङ मसिनको डिजाइन नै तयार पारिसके पछाडि चाहिँ त्यो पावरफुल मसिनलाई भनेर जुन टर्म युज गरेको थियो त्यसलाई चाहिँ पछि चाहिँ ले चाहिँ ट्युरिङ मसिनको डिजाइन दिइसकेपछि चाहिँ त्यसलाई चाहिँ पछि रिप्लेस गरेर चाहिँ ट्युरिङ मसिन भनेर रिप्लेस गरे हो। तर पढ्ने बेलामा चाहिँ किनभने चर्चको र अनि ट्युरिङको चाहिँ दुईटाको एउटाको थेसिस एउटाको फर्मुलेसनबाट चाहिँ बनेको भएको कारणले गर्दा चाहिँ अहिले स्टेटमेन्ट लिँदा चाहिँ त्यहाँ ट्युरिङ मसिन भनेर नै लिन्छ सबै किताबहरूमा। तर ओरिजिनली हिस्ट्री पढ्यो भनेदेखि चाहिँ चर्चले चाहिँ एउटा यस्तो पावरफुल मसिन एक्जिस्ट गर्छ जसले चाहिँ सबै सल्भेबल प्रब्लमलाई चाहिँ सल्भ गरिदिन्छ है भनेर उसले भनिदिएको थियो। त्यसैलाई चाहिँ नि हो कि होइन त भनेर प्रुफ गर्नलाई चाहिँ एलन ट्युरिङले काम गरेपछि चाहिँ अनि यस्तो मेसिन साँच्चीकै एक्जिस्ट गर्दो रहेछ भनेर जब डिजाइन आइपुग्यो, डिजाइन आएपछि चाहिँ अनि त्यो मसिनलाई चाहिँ अब चाहिँ ट्युरिङ मसिन भन्ने नाम दिएको। तर ट्युरिङ मसिन पनि के भएको थियो भने त्यति बेला चाहिँ आजको ह्युमन जुन हामीले कम्प्युटर डिजिटल कम्प्युटर युज गरेर चाहिँ त्यसको डिजाइन हो त्यो ट्युरिङ मसिन भनेर निकालेको हो। तर एक्ज्याक्ट त्यही नै चाहिँ इम्प्लिमेन्ट भएको होइन, त्यसको कन्सेप्टलाई लिएर त्यसलाई रिफरेन्स मानेर चाहिँ आजको कम्प्युटरहरू चाहिँ बनेको त्यो चाहिँ हो, त्यसको आर्किटेक्चरमा बेस्ड भएर। तर इन्टायरली ट्युरिङ मसिनकै आर्किटेक्चर चाहिँ होइन, तर त्यसबाट चाहिँ रिफरेन्स लिएर त्यसबाट चाहिँ यस्तो हुनुपर्छ है मेसिन हो भनेदेखि चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ रेफरेन्स लिएर चाहिँ आजको कम्प्युटरहरू चाहिँ बन्यो के। सो हिस्ट्री चाहिँ त्यसरी गएको हो। उति बेला उसले ट्युरिङ मसिन नै भनेर नाम दिएको होइन, उति बेला चाहिँ उसले एउटा पावरफुल मसिन चाहिँ यस्तो एक्जिस्ट गर्छ भनिदिएको हो। त्यसैलाई पछि चाहिँ एलन ट्युरिङले चाहिँ ट्युरिङ मसिनको डिजाइन ल्याएपछि चाहिँ त्यो मसिनलाई चाहिँ ट्युरिङ मसिन भन्ने नाम दिएको है। सो एउटा सानो हल्टिङ प्रब्लम मात्रै सघाउँछु नि है। सो हल्टिङ प्रब्लम भनेको चाहिँ हाम्रो कम्प्युटेबिलिटी थ्योरीमा चाहिँ डिसिजन प्रब्लम भनिन्छ। हल्टिङ प्रब्लमलाई डिसिजन प्रब्लम भने चाहिँ टाइप अफ अ प्रब्लम जसले चाहिँ तिमीलाई फिक्स डेफिनाइट आउटपुट दिन सक्छ, यस अर नो, ट्रु अर फल्स या 1 or 0 मा होइन एउटा डिसिजन दिन सक्छ आउटपुटमा भनेदेखि त्यसलाई चाहिँ हामी डिसिजन प्रब्लम भन्छौँ। सो कम्प्युटेबिलिटी थ्योरीमा हल्टिङ प्रब्लमले चाहिँ के गर्छ भने इट आस्क्स फर question that given a description for the program and a finite input decide whether the program will finish running or will run forever। जस्तै अब हामीले प्रब्लम तिमीहरूले त प्रोग्रामिङ पनि गरेको छौ होइन, प्रोग्रामिङ गर्दा हामीले लुप बनाउँछौँ है। त्यो लुप के हुन सक्छ, लुपको टर्मिनेसन कन्डिसन करेक्ट गर्यो भनेदेखि त्यो लुप सर्टेन इटरेसन पछाडि के हुन्छ, टर्मिनेट हुन्छ हो, प्रोग्राम हल्ट स्टप हुन्छ, अल्टिमेटली के आउटपुट तिमीले अब्टेन गर्छ। तर तिमीले टर्मिनेसन कन्डिसन सेट प्रपरली गरेको छैनौ भने के हुन्छ, तिम्रो प्रोग्राम फरएभर लुपमा घुम्न सक्छ नि, हल्टै हुँदैन नि प्रोग्राम। त्यसले रन गरेपछि के हुन्छ, कन्टिन्युसली स्क्रिनमा आउटपुट आएकै गर्छ, त्यो प्रोग्राम हल्टै हुँदैन है। सो अब नर्मली हामीले प्रोग्राम लेख्ने बेलामा के हुनसक्छ, नेस्टेड लुपहरू लगाएको हुनसक्छ अथवा लुप पनि सिक्वेन्समा लगाएको हुनसक्छ। सो त्यो बेलामा हामीले टर्मिनेसन कन्डिसन सही दिन सक्यो भने प्रोग्राम विल स्टप, अल्टिमेटली स्टप कुनै एउटा पोइन्टमा गएर। तर त्यो टर्मिनेसन कन्डिसन तिमीले करेक्टली दिन सकेन भने तिम्रो प्रब्लम फरएभर लुपमा घुम्छ। त्यही कन्सेप्ट चाहिँ नि होइन। हल्टिङ प्रब्लमले चाहिँ के भने त भने तिमीलाई एउटा प्रब्लमको डिस्क्रिप्सन दिइसके पछाडि प्रब्लम यो हो र यसमा यो इनपुट जान्छ भनेर इनपुट पनि दिएको छ र डिस्क्रिप्सन अफ द प्रोग्राम पनि दिएको छ भने त्यो प्रोग्रामको लागि चाहिँ तिम्रो ट्युरिङ मसिन चाहिँ अल्टिमेटली हल्ट गर्छ या गर्दैन, द्याट इज द क्वेसन अबाउट हल्टिङ प्रब्लम। इफ तिम्रो ट्युरिङ मसिन हल्ट भयो, स्टप भयो भनेदेखि देयर इज नो प्रब्लम, तिम्रो ट्युरिङ मसिन चाहिँ फरएभर लुपमा घुमेर बस्यो, हल्ट भएन भने त्यस्तो प्रब्लमलाई चाहिँ हामीले के भन्छौँ त, हल्टिङ प्रब्लम भनेर भन्छौँ। जुन चाहिँ कहिलेकाहीँ हामीले बनाएको त्यो एक्सेप्टेन्स बाई फाइनल स्टेटमा त्यो हुन पनि सक्छ यदि हामीले डिजाइनमा चाहिँ ध्यान दिएका छैनौँ भनेदेखि के हुन्छ त, तिम्रो कहिलेकाहीँ इनपुट सकिसके पछाडि फेरि ब्याक टु इनिसियल स्टेटमा गएर तिम्रो के हुनसक्छ, त्यो कन्टिन्युअस लुपमा जान सक्छ। तर एक्सेप्टेन्स बाई हल्टिङ स्टेट भन्यो भने चाहिँ के भन्नुभयो त, अल्टिमेटली तिम्रो प्रोग्राम चाहिँ त्यो हल्टिङ स्टेटमा पुगेपछि चाहिँ हल्ट हुन्छ भन्ने चाहिँ थाहा छ। सो हल्टिङ प्रब्लम स्टेट्स दैट इफ देयर इज एनी ट्युरिङ मसिन for which a problem is described and an input W is given, halting problem will ask us a question whether that problem will eventually stop for that given input or not। त्यो इनपुटको लागि चाहिँ ट्युरिङ मसिन चाहिँ स्टप गर्छ या गर्दैन भनेर क्वेसन सोध्ने प्रब्लमलाई चाहिँ हल्टिङ प्रब्लम भन्छौँ। स्टप भयो भनेदेखि देयर इज नो प्रब्लम, स्टप भएन भनेदेखि चाहिँ के हुनुभयो त, देयर इज हल्टिङ प्रब्लम भनेर चाहिँ हामी बुझ्छौँ है। बुझिन्छ यो?
यस म्याम। ल अब बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला। अब स्याटरडे अब च्याप्टर 6 पनि छ। च्याप्टर 6 त धेरै टाइम लाग्दैन हामीलाई हैन। त्यही भएर अब भोलि त तिमीहरूको कुनै टाइम खाली छैन होला है? कुनै क्लास खाली छ? खाली छैन। अब मलाई मात्र 3 पिरियड चाहिने हो। त्यही भएर भोलि भयो 1 पिरियड लिन पाइयो भने चाहिँ स्याटरडेको 2 पिरियडमा अनि च्याप्टर कोर्स सकाइदिउँ भनेर हो। 11:10 मा ओपीको खाली छ। कम्प्युटर खाली छ। त्यो स्योरै खाली हो है। ल त्यसो भए भोलि एकचोटि हामी 11:10 मा क्लास लिउँ। त्यो भयो भने स्याटरडे हाम्रो कोर्स दिन्छ। अनि अर्को विकमा एक्जाम राख्न पाइन्छ है। ल 11:10 मा राखेँ है त मैले क्लास। फेरि बिर्सिने होइन नि। यस म्याम। मैले रुटिन बनाइदिनु पर्छ कि मतलब त्यहाँ सेड्युल गरिदिनु पर्छ कि आउँछौ तिमीहरू? पाइहालिन्छ म्याम, पर्दैन। ल त्यसो भए मैले सेड्युल बनाएन। म यही मेरो स्याटरडेको क्लासबाटै सुरु गरिदिउँ ल। 11:10 मा गरौँ है त भोलि क्लास। यस म्याम। ल त्यसो भए चाहिँ अब जाँदा हुन्छ।